के छ भन्दाखेरि वेलकम टु लर्न द IPv6. IPv6 अब रियल टाइममा के भनौँ तपाईँको, लाइक युज भइरहेछ कम्प्लिटली भन्न पनि मिल्दैन, युज भएको छैन भन्न पनि मिल्दैन. द्याट इज अ स्टार्टिङ पोइन्टमा छ एक किसिमले भन्नुपर्दा, होइन एउटा रिभर जस्तो छ, होइन एक किसिमले भन्नुपर्दा इट्स नट लाइक द ओसियन. अनि IPv4 चाहिँ ओसियन जस्तो काम गरिरहेछ, IPv6 चाहिँ एउटा रिभर जस्तो काम गरिरहेछ भनेर बुझ्दा हुन्छ अहिलेको सिनहरूमा चाहिँ. ल अब अपकमिङ डेजमा त्यही हो इम्प्रुभमेन्ट हुँदै जान्छ. र जुन तपाईँको यता IPv4 IPv6 हेडर छ, तपाईँले सोध्नुभयो कि लास्ट टाइम कसले मलाई सोध्नु भएको थियो एकजनाले कि रिलेटेड कसरी कम्युनिकेसन गर्छ, ओके प्याकेटहरू भन्दाखेरि नि. सो जुन आइपी हेडरहरू हेर्छौँ होइन, आइपी हेडरमा पनि IPv6 बेग्लै हुन्छ, IPv4 बेग्लै हुन्छ. सो त्यो कारणले र प्लस त्यसको फर्मेटको कारणले र नर्मली भन्दा चाहिँ हेडर फर्मेट मिल्दैन भन्छ कि. सो त्यो नमिलिसके पछाडि चाहिँ कुनै पनि डिफ्रेन्ट डिफ्रेन्ट प्रोटोकल बिच कम्युनिकेसन्स हुँदैन कि. अब मानौँ यतापट्टिबाट चाहिँ इमेज गर्न खोजिरहेको छ, उतापट्टि भिडियो छ, भिडियो एसेस गर्दा भएन भने पछाडि दे मस्ट बी सेम. ओके सो प्रोटोकल मस्ट बी सेम हुनुपर्छ भनेको. अब त्यहाँ पनि अझै सिम्प्लिफाई फर्ममा भनौँ ताकि हामीले बुझ्नुपर्ने हुन्छ, सबैले बुझ्नुपर्ने हुन्छ. यहाँ मैले एउटा कम्प्युटर राखेँ, यहाँ मैले अर्को पिसी राखेको छु. ओके आई हेभ द टु पिसी ओभर हियर. डाइरेक्टली नै कनेक्ट गर्दा पनि भयो, होइन के फरक पर्छ र, कनेक्ट गर्दा पनि भयो, इस्यु नै हुँदैन त्यसमा. अब धेरै डिभाइस छ भने हामी स्विचमा अपग्रेड हुन्छौँ. हबको चाहिँ अलिकति कुरा नगरौँ किनभने त्यसको डिसएडभान्टेज हामीले देख्यौँ होइन, त्यही भएर हबलाई किन अब लिइरहने भन्ने कुरा हो. होइन म कनेक्ट नै गर्छु भन्दा रोक्न त सकेन, सो गर्दा भयो. त्यही भएर चाहिँ मैले एउटा सिम्पल कनेक्ट गरेँ. यो कन्डिसनमा हामीलाई IPv6 के हो, कस्तो हुन्छ र कसरी फर्मेट हुन्छ त्यो थाहा छैन, बट स्टिल यसमा तपाईँले एउटा IPv4 कुनै पनि एउटा एड्रेस लगाउनु भयो, यसमा तपाईँले IPv6 कुनै एउटा एड्रेस लगाउनु भयो र एज पर द वाट एभर यु हेभ लर्न कि द डिभाइस सुड लोजिकली तपाईँको कनेक्टेड हुनुपर्छ, लोजिकली आइडेन्टिफाइड हुनुपर्छ, लोजिकली यसले एउटा कनेक्सन TCP/IP कनेक्सन्स बनाउनुपर्छ फर देयर कम्युनिकेसन्स भनिरहेछौँ र एउटा फिजिकल सेटअपको कुरा गर्छौँ. त्यो एभ्रिथिङ फाइन छ ल, आइपी पनि लगाएकै हो, स्ट्यान्डर्डाइज फर्ममा काम गरिरहेछौँ, बट स्टिल दे विल नट मेक द कम्युनिकेसन्स. वाई? बिकज जुन तपाईँको यतापट्टि हेडर बन्छ IPv4, त्यो हेडर चाहिँ IPv6 मिल्दैन. सो नमिलिसके पछाडि दे क्यानट मेक द कम्युनिकेसन्स. भने पछाडि के हुनु पर्दो रहेछ भन्दाखेरि तपाईँको बोथ डिभाइसमा सेम हुनु पर्दो रहेछ. अब यस्तो हो कि अब कसरी बुझ्ने, एकैचोटि हामीले युज भन्यौँ भने अलिकति गाह्रो भयो लागि. सो त्यो कारणले चाहिँ वान बाई वान इन्क्रिज गर्दै जाँदा भयो कि. सो दुइटाको केसमा यो हुन्छ भने हामीले जुन इन्टरनेट कनेक्टिभिटी लिएको हुन्छ त्यसमा दुइटा नेटवर्क हुन्छ होइन, जहिले पनि दुइटा कनेक्सन हुन्छ. एउटा ISPले गरिदिने कनेक्सन अप टु वेन पब्लिकतिर, र त्यस पछाडि हाम्रो एउटा इन्टरनल कनेक्सन जसलाई हामी लेन भनेर भन्छौँ, लोकल एरिया नेटवर्क भन्छौँ, या प्राइभेट नेटवर्क भनेर भन्छौँ, या इन्टरनल नेटवर्क भनेर एउटा नेम दिन्छौँ, या इन्ट्रा नेटवर्क भनेर पनि एउटा नेमिङ गर्ने गर्छौँ. सो त्यो नेटवर्कमा अब मैले IPv6 लगाउने भयो, मेरो ISP रन गरिरहेछ IPv4. सो त्यो कन्डिसनमा पनि के हुँदैन, कम्युनिकेसन हुँदैन. अब मानौँ मैले इन्टरनल लिएँ, ओके यो तपाईँको इन्टरनल कनेक्सन छ, अब यहाँ तपाईँले स्विचमै कनेक्सन गर्नुभयो, डिभाइसहरू छ, इन्टरनल IPv6 नै लाउनु भयो कम्प्लिटली, यहाँ इन्टरनल कम्युनिकेसन्स भयो, यहाँ सर्भरै राखे पनि त्यो एसएस हुन्छ, सबै एसएस हुन्छ. तर अब यहाँदेखि तपाईँको बाहिर जाँदाखेरि जुन तपाईँको ISP लगाएकै छैन भने अब यहाँदेखि बाहिर ट्राफिक गएन, बिकज द्याट इज कम्प्लिटली ओभर द IPv4. सो भनेपछि के हुनुपर्छ भने इट टेक्स टाइम, ओके, किनभने हाम्रो जुन वर्ल्ड वाइड भरिको हामी कनेक्सन्सको कुरा गर्छौँ भने इट इज नट लाइक द एउटा स्मल एउटा अर्गनाइजेसन्सको नेटवर्क मात्रै छैन, वर्ल्ड वाइड भनेपछि त्यसको एकदमै धेरै कभरेज छ. त्यो कारणले चाहिँ इट विल टेक टाइम, तर बिस्तारै तपाईँको के हुन्छ IPv6 चाहिँ उनीहरू जम्प गर्छ ल. त्यो चाहिँ छ. अब देन लेटेस्ट नो, ओके लेटेस्ट नो वाट इज IPv6. सरी ओके सो यहाँनिर हामी के गरौँ, IPv6 बुझाउनु. सो के छ भन्दाखेरि तपाईँको IPv6 के हो र कसरी लगाइन्छ र के छ यसमा तपाईँको फर्मेटहरू, त्यो बुझ्न आवश्यकता हुन्छ. हामी त्यही कुरालाई स्टडी गर्छौँ. वेट फर अ सेकेन्ड. ओके ओके सो यहाँनिर जाउँ. सो के छ भन्दाखेरि कस्तो फर्मेटमा लेखिन्छ भन्ने कुरामा जाउँ ल. अब एउटै हो, नम्बर नम्बर नै हो, एड्रेस एड्रेस नै हो, लाग्ने एजेन्ट गर्ने त्यही हो, यसले पनि युज गर्छ TCP/IP नै, एउटै सबै कुरा एउटा हो. एउटा अलिकति पार्टिकुलर फर्मेट डिफ्रेन्स छ, अनि यसले सपोर्ट गर्ने सर्टन टेक्नोलोजीहरू डिफ्रेन्स छ. अब
त्यो टेक्नोलोजीहरू पछि हामी युज गर्दै जाँदाखेरि भन्छौँ, जस्तै यसमा बाई बिल्ट इनसेक्युरिटी छ IPv6 ओके, बिल्ट इनसेक्युरिटी छ ल, जुन IPv4 अप्सनल थियो कि, IPsec भन्छ ल, आइपी सेक्युरिटी भन्छ, त्यो चाहिँ अप्सनल थियो, तर IPv6 चाहिँ के छ तपाईँको एज अ मेन्डेटरी बाई बिल्ट नै छ, त्यो एउटा इम्प्रुभमेन्ट छ IPv6 र IPv6 एउटा इन टु इन कनेक्टिभिटी प्रोभाइड गर्न सक्छ। भनेको कस्तो भन्दाखेरि, मानौँ इन टु इन भनेको चाहिँ कस्तो भने, यो तपाईँको सोर्स छ यहाँ, यहाँ बिचमा डिफ्रेन्ट डिफ्रेन्ट मिडियमहरू हुनसक्छ, डिफ्रेन्ट कनेक्सन हुनसक्छ, र यहाँनिर तपाईँको छ डेस्टिनेसन छ। यदि यो बिच यहाँदेखि यहाँसम्म तपाईँको के छ कनेक्टिभिटी हुन्छ भने, जसरी होस् फरक परेन ल, कनेक्टिभिटी हुन्छ भने यो सोर्स र डेस्टिनेसन बिच पनि कनेक्टिभिटी हुन्छ, यसलाई भन्छ इन टु इन कनेक्टिभिटी भन्छ ल। बुझ्नु भने चाहिँ त्यो वेमा चाहिँ उसले के गर्छ, सिम्पल वेमा भन्दा चाहिँ म त्यसमा अलिकति रिजनेबल छ, रिजनहरू छ, बट स्टिल यु विल नट अन्डरस्ट्यान्ड द टेक्नोलोजी, सो ट्राई टु अन्डरस्ट्यान्ड प्रोभाइड द इन टु इन कनेक्टिभिटी। एउटा त्यो पनि यसमा बाई बिल्ट इन त्यो फिचरलाई पनि एड गरिदिएको छ कि, जुन IPv4 थिएन। सो इट यो सर्टेन तपाईँको टेक्नोलोजी हिसाबले हेर्ने भने केही इम्प्रुभमेन्ट छ IPv6, सो प्रिफरेन्स पनि गरिन्छ IPv6, तर यसको अब हामी नम्बर सिस्टममा जाउँ, कस्तो हुन्छ फर्मेट टेबमा जाउँ ल। हाम्रो डिभाइसमा तपाईँको नर्मली देख्दैनौँ, जस्तै यहाँ गएर हेरेँ म आइपी कन्फिग स्ल्यास अल गर्नुभयो भने एउटा तपाईँको रेन्डमली एउटा नम्बर चाहिँ देख्नुहुन्छ, लाइक यु क्यान सी छ कि छैन IPv6 V6 DHCP V6 क्लाइन्ट यहाँ छ है, के छ तपाईँको लिङ्क लोकल एड्रेस भन्छ, यो लिङ्क लोकल के हो त्यो पनि बुझ्नुपर्ने हुन्छ, अटो कन्फिगुरेसनको कुरा छ, झनै झनै यस्तै यस्तै फर्मेटमा हुन्छ कि तपाईँको, यही यही फर्मेटमा हुन्छ, तर त्यो सधैँ छ भने चाहिँ द्याट इज IPv6। अझै डिटेल हेर्नु पऱ्यो भने एक दुईवटा हेर्दा पनि हुन्छ, जस्तै मैले गरेँ एनएस लुकअप भनेको नेम सर्भर लुकअप, त्यो गुगलको देखाउनु पर्ने ल यसमा google.com, सो दिस इज द वान अफ द एड्रेस फर द IPv6। यो के हो तपाईँको, यो IPv4 एड्रेस हो गुगलको, पब्लिक देखाउँछ ल प्राइभेट देखाउँछ नेभर, किनभने उसको पनि त इनसाइडमा प्राइभेट आइपी लाग्छ नि, तर हामीले देखाउने चाहिँ त पब्लिक अप टु, यु हेभ टु अन्डरस्ट्यान्ड द्याट। यो के हो तपाईँको, यो चाहिँ तपाईँको IPv6 एड्रेस हो। अब IPv4 एड्रेसको जुन एउटा 32-bit थियो, डेसिमल नम्बर युज हुन्थ्यो, त्यो एउटा फर्मेट छ, त्यस्तै यता तपाईँको IPv6 जाने हो भने चाहिँ हामी IPv6 पढ्दैछौँ। IPv6 भनेको चाहिँ यो 128-bit एउटा एड्रेस छ ल यो, ओके 128-bit भनेको एकदमै धेरै लार्ज नम्बर हो, 2^128 हुन्छ ल, यतिवटा तपाईँको के निस्कन्छ एड्रेसेसहरू हुन्छ टोटल, बुझ्नु भने भनेको एकदमै धेरै लार्ज नम्बर हो, जति तपाईँको IPv4 एउटा रेन्ज दिन्छ त्यसको 4 times धेरै तपाईँलाई IPv6 दिन्छ कि, बुझ्नु भनेको कति हुन्छ होला, एकदमै धेरै ह्युज नम्बर हुन्छ ल, त्यो समथिङ ईमा आउँछ कि, त्यो क्यालकुलेटरमै त्यो गर्ने भने क्यालकुलेसन्समा हेर्ने भने तपाईँ पावर कति तपाईँको 128, द्याट इज अ एक्सट्रिमली लार्ज नम्बर ओके। सो भने यसरी तपाईँको के हुन्छ एड्रेसेसहरू हुन्छ, जसले यस अभियसली द जुन रिक्वायरमेन्ट छ त्यसलाई कम्प्लिटली फुलफिल गर्छ ल, यो छ। र अर्को कुरा भनेको चाहिँ तपाईँको एउटा IPv6 एड्रेसहरूको कुरा भयो, फर्मेट भयो, र यसलाई लेख्ने तरिका जुन छ यो हेक्साडेसिमलमा लेखिन्छ र एनीवन ह्याभिङ द ट्रबल विथ द हेक्साडेसिमल नम्बर्स, हेक्साडेसिमल एड्रेस नलेख्नु, हेक्साडेसिमल मात्रै लेख्नु। सो हेक्साडेसिमल भनेको चाहिँ के हो त तपाईँको, एउटा नम्बर सिस्टम हो, अ टाइप अफ नम्बर सिस्टम विच इन्क्लुड द नम्बर फ्रम 1 to कति तपाईँको 9 एन्ड अल्फाबेट फ्रम जम्मा, टोटल काउन्ट गर्ने भने एक दुई यसरी 1 to गरेर काउन्ट गर्ने भने जम्मा तपाईँको 16 नम्बर हुन्छ कि, ओके 16 नम्बर हुन्छ। अब यसले हामीले त 16 भनेर बुझ्छौँ होइन, यहाँदेखि 0 एफसम्म काउन्ट गर्नुभयो भने जम्मा 16 नम्बर हुन्छ नर्मली। अब यसरी नै बुझाउँछ बुझाउन त होइन, ए भनेको 10 भइहाल्यो, बी भनेको तपाईँको 11 हो होइन, सी भनेको तपाईँको 12, डी इक्वल्स टु 13, ई 14 एन्ड एफ भनेको 15। सो यसरी जम्मा 16 नम्बरहरू हुन्छ ओके, र टोटल तपाईँको यसमा हेर्यो भने यो बाइनेरीमा हेर्यो भने यो कति हुन्छ तपाईँको 4-bit भन्ने बुझाउँछ ल, एउटा सेगमेन्टमा 4-bit हुन्छ कि, 4-bit होल्ड गर्छ, 4-bit भनेको चाहिँ 2^4 तपाईँको 4 भनेको जम्मा 16 नम्बर्स चाहिँ 16 यही हो भने चाहिँ एउटा स्पेस बराबर एउटा जुन सेगमेन्ट हुन्छ त्यो बराबर यसले के गर्छ तपाईँको 16
नम्बरहरू बिलङ गर्छ द्याट इज अ 4 बिट. यसको स्टोरेज चाहिँ कति हुन्छ, एउटा तपाईँको पार्टिकुलर स्पेसको चाहिँ 4 बिट हुन्छ ल. ओके, तर हामीले कति बनाउनु छ, हामीले त 128 बनाउनु पर्ने छ. सो वाट यु डु, लेख्ने कसरी लेखिन्छ त, यो फर्मेटमा लेखिन्छ ल. लेख्न चाहिँ जम्मा एउटामा तपाईँको एउटा सेगमेन्टमा होइन, जस्तै तपाईँको आइपिभीको हेर्थ्यौँ भने जम्मा 4 सेगमेन्ट हुन्थ्यो, एउटामा तपाईँको 0 to 2 फिटरसम्मको कुनै एउटा भ्यालु होल्ड गर्न सक्नुहुन्थ्यो. तर यहाँ चाहिँ के हुन्छ भन्दाखेरि, इन वान अफ द फर्म, इन वान अफ द सेगमेन्ट यु आर गोइङ टु ह्याभ द 16 जम्मा 4 हेक्साडेसिमल नम्बर तपाईँले गेन गर्नुहुन्छ ल. टाटा हेक्साडेसिमल भनेको हेक्साडेसिमल नम्बर अनुसारका कुनै पनि नम्बर, तर 4 जति एप्लाई गर्न सकिन्छ एउटा सेगमेन्टमा. ओके, द्याट इज अफ 16 बिट, एउटा सेगमेन्टले 16 बिट अकुपाई गर्छ ल. भनेपछि यस्ता सेगमेन्ट कतिवटा हुन्छ तपाईँको, 8 हुन्छ ल, बिकज 16 × 8 = 120. ओके, सो भनेपछि के हुन्छ तपाईँको जम्मा भयो, र इट इज सेपरेटेड बाई कोलन. ओके, कोलनले सेपरेट गर्छ ल यसलाई, हाइफन डट यसले होइन ल, कसले, कोलनले गर्छ ल. यु हेभ टु राइट कोलन. भनेपछि यसरी के हुन्छ तपाईँको जम्मा, यहाँ हेऱ्यो भने तपाईँको कति छ यसमा, 4 × 4 = 8 तपाईँको जम्मा 32 तपाईँको 32 × 16 कति भयो तपाईँ, 4 × 4 = 8 = 16, 32 हेक्जा डिजिटहरू बिलङ गर्छ ल यसमा, भनेको 32 नम्बर्स हुन्छ ल. यसरी नम्बर लेख्न सकिन्छ क्या यहाँनिर, तर त्यो नम्बर चाहिँ के हुन्छ तपाईँको हेक्साडेसिमल हुन्छ ल, त्यो फर्मेटमा हुन्छ. यो फर्मेटको चाहिँ तपाईँको यसरी चाहिँ लेख्ने गरिन्छ हामीले. सो यसमा के हुन्छ भने, यो तपाईँको अगाडिको जुन हामीले फर्स्ट यो यसलाई डिनोट गर्छौँ, जस्तै यो जुन डिनोट गर्छौँ, यो कति हुन्छ अरे तपाईँको, यो अगाडिको यो जुन फर्स्ट सेगमेन्ट छ तपाईँको, यो एउटा सेगमेन्ट भनेको 4 बिटको हुन्छ कि, एउटा सेगमेन्ट मात्रै ल, 4 बिटको हुन्छ, एउटा डिजिट भनौँ न 4 बिटको, भनेको यो हेक्साडेसिमल नम्बरको कुनै एउटा हुन्छ. सो एक्चुअलमा एउटा एक्जाम्पल लेख्नु पऱ्यो भने कसरी लेखिन्छ भन्दा, अब जुनै पनि लेख्दा भयो कि, मैले लेखेँ जस्तै 2001 लेखेँ कोलन होइन, एबिसिडी लेखेँ कोलन होइन, 2000 फेरि तपाईँको कति लेखेँ, अस्ति 1111 लेखेँ, मलाई लेख्न भन्दा मैले 00 लेख्न पनि पाएँ नि, भएन के छ र त्यसमा, सो कम्प्लिट 0 लेखेँ, लेख्नु राइट द एनी अफ द नम्बर्स. सो एनदर इक्जाम्पल, आई वान्ट राइट द कम्प्लिट 0, धेर भयो सरी, कति भयो, 1 2 3 4 5 ओके 6 7 एन्ड द लास्ट वान कति लेख्नु तपाईँको, 100D लेख्नु. सो यसरी तपाईँको के हुन्छ, यो नम्बरहरू हुन्छ ल यसमा, 100D भन्दा पनि 001D लेख्नु पऱ्यो ल, म यहाँ अलिकति यसको मिनिङ भन्छ अहिलेसम्म बुझाउँ ल्याएर. सो यसरी तपाईँको के गर्नुहुन्छ, हामीले एउटा सिम्पल एक्जाम्पल पिकअप गरेर यसरी लेखिन्छ ल नम्बर्स एज वेल एज द तपाईँको के हो, यसरी चाहिँ नबुझौँ फेरि एट द सेम पोइन्ट. मैले यहाँ लेखेको छु 11 भनेको कति, बी, भनेपछि यहाँ बी लेख्दा भइहाल्यो, त्यो होइन ल, वाइ, बिकज इट इज कन्सिस्ट अफ द 4 digits. ओके, एन्ड इच अफ द डिजिट, जस्तै यो सेगमेन्टमा तपाईँले यहाँ के पनि लेख्न सक्नुहुन्थ्यो, बी पनि लेख्न सक्नुहुन्थ्यो कि, यो एउटामा 1 लेखे जस्तै, भनेपछि यो सेकेन्डमा पनि तपाईँले के लेख्न सक्नुहुन्थ्यो, 0 1 2 हुँदै हुँदै सबै, 1 नलेखेर तपाईँले 9 लेख्न सक्नुहुन्थ्यो, 1 नलेखेर तपाईँले बी लेख्न सक्नुहुन्थ्यो, 1 डी होइन एफ, यसरी तपाईँले लेख्न सक्नुहुन्थ्यो कि. ओके, सो अप टु यहाँनिर के हुन्छ, 32 तपाईँको डिजिट हुन्छ. जस्तै हामीले सिम्पलको लागि यहाँ हेऱ्यौँ, यहाँ हेर्दाखेरि के छ भन्दाखेरि, यस यु क्यान सी द नम्बर्स, अब कहीँ 3 छ होइन, यहाँ 3 मात्रै नम्बर छ, हाम्रो 4 हुनुपर्ने हो नि त, 3 मात्रै नम्बर छ, एन्ड हियर इट इज अ डबल कोलन, फेरि अब 8 तपाईँको सेगमेन्टमा हुनु पर्थ्यो, भनेपछि 1 2 3 4 5 मात्रै छ, भनेपछि हाउ वी क्यान राइट लाइक द्याट, कसरी लेख्ने भन्दा, यसको तपाईँको अब यो सबै याद गरेर साध्य पनि हुँदैन, अलिकति कम्प्लेक्स देखिन्छ बिकज अफ द नम्बर्स. ओके, नम्बर्सको आधारमा कम्प्लेक्स देखिन्छ, अब लार्जर नम्बर्स अब के भन्छ, लाइक लेस बनाउन पनि मिल्दैन, फर्मेटै यही हो भने पछाडि केही हदसम्म चाहिँ एउटा सिम्प्लिफाइड तरिकाले लेख्न चाहिँ सकिन्छ ल. सो कसरी सिम्प्लिफाइड गरिन्छ भन्दाखेरि, अब कम्प्लिट नम्बर छ, यु क्यान राइट द्याट, यु क्यान रिड स्किप. ओके, एबिसिडी लेख्नु नै भयो, 1 1 1 लेख्नु भयो, यु क्यान डु कोलन कोलन, and then you can write 1, मात्रै लेख्दा हुन्छ ल तपाईँले, बुझ्नु भने, वाइ यु राइट द डबल कोलन ओभर हियर, किन लेख्यो भन्दाखेरि, बिकज, ओके, बिकज तपाईँको यदि काहीँ पनि, किनभने हामी सबै नम्बर लेख्दैनौँ कि,
कहीँ तपाईँले यसरी कम्प्लिटली जिरो लेखेको छ भने त्यसलाई स्किप गरेर के गर्न सकिन्छ, यो डबल कोलनले स्किप गर्छ होला त्यसलाई. ओके, सो वान डी चाहिँ किन लेखेको भन्दाखेरि तपाईँको बिकज यदि तपाईँको जिरो जिरो अगाडिपट्टि अगाडिको तपाईँको लिडिङ बिटहरू जिरो छ भने वी क्यान स्किप द्याट. ओके, वी क्यान लाइक नलेख्दा हुन्छ, पर्दैन लेख्नु. तपाईँको डिभाइसले पनि भरे त्यसलाई रिमुभै गरिदिन्छ कि, सो लेख्नुको झन्झट किन गर्दैन. सो त्यही भएर अगाडिको लिडिङ बिटहरू चाहिँ के हुन्छ तपाईँको गर्छ एन्ड अलवेज रिमेम्बर वान थिङ. जस्तै मैले लेखेँ 001D लेखेँ. ओके, 001D लेखेँ. यसलाई म के गरेर लेख्न सक्छु, 1D मात्रै लेख्न सक्छु ल. तर यस्तो थियो 1D00 यु क्यान नट स्किप है, द्याट इज द सेम बिकज यसको र यसको मिनिङ बेग्लै हुन्छ. रिमेम्बर दिस, अगाडिको लिडिङ बिट छ यु क्यान स्किप, पछाडि लिडिङ लिडिङ भन्नु पछाडिको तपाईँको ब्याक एन्डमा 0 बिटहरू छ भने हटाउनु मिल्दैन ल. यु हेभ टु राइट द सेम, यसरी बुझ्नु पऱ्यो. ओके, अर्को भनेको जस्तै कुनै पनि नम्बर छ यहाँनिर मानौ यो नभएर यसमा रहेछ 0001 रहेछ भने के गर्न सकिन्छ होला, 1 मात्रै लेख्दा भयो कि, 1000 रहेछ भने चाहिँ यो चाहिँ लेख्न पाउँदैन, यो लेख्न पाउँदैन. ओके, भने चाहिँ अगाडि लिडिङ बिट छ भने यु क्यान राइट द 0. द्याट इज अ हाउ इट इज सिम्प्लिफाइड. ओके, कसरी सिम्प्लिफाइड गरेको हुन्छ भनेर. अब तपाईँहरूलाई अर्को क्वेसन्स होला, लाइक मानौँ न लेख्दा लेख्दै तपाईँको यहाँनिर चाहिँ यसरी रहेछ, तपाईँको यहाँनिर 1001 रहेछ एउटा. ओके, यो रहेछ भने चाहिँ के, क्यान यु राइट लाइक दिस 2001: ABCD: अनि त्यस पछाडि 1111: अनि फेरि कोलन दिने, 0 छ नि त होइन, कोलन दिने अनि फेरि 1001 छ नम्बर दिने अनि तपाईँको फेरि कोलन दिने अनि 1D लेख्ने. क्यान आई राइट लाइक दिस अर नट? यु क्यान नट राइट लाइक दिस. दुइटा स्किप गर्न पाउँदैन ल. यु हेभ टु स्किप अनली वान्स, आइदर इन फ्रन्ट आइदर इन ब्याक एन्ड. नर्मली तपाईँको फ्रन्टमा गर्दा पनि हुन्छ, इन्डमा गर्दा पनि हुन्छ, प्रब्लम भएन तपाईँले लेख्दाखेरि. सो यो केसमा के गर्न सक्नुहुन्छ, त्यो कम्प्लिट 0 लेख्नु साटो एउटै मात्रै 0 लेख्दा भयो ल. इफ द्याट इज अ केस देन बुझ्नु भने, सो नेभर स्किप अन द 2 places, द्याट इज नट प्रोपर फर्मेट. भने चाहिँ यसरी तपाईँको सर्ट फर्ममा लेख्ने गरिन्छ. द्याट इज द वे टु राइट द IPv6 एड्रेस ल. यो एउटा फर्मेट मात्रै भएन, हरेक एड्रेसलाई अब हामीले एउटा नेटवर्कमा लगाउने भनिन्छ होइन, नेटवर्कमा एजाइन गर्ने भनिन्छ. सो एउटा नेटवर्कमा तपाईँले एजाइन गर्ने भन्दै गर्दाखेरि होइन, एउटा नेटवर्कमा म यो एड्रेस एजाइन गर्छु भन्दै गर्दाखेरि त्यो नेटवर्कमा कतिवटा डिभाइस छ, कतिवटा एड्रेस दिन सकिन्छ, त्यो त्यसको पनि कुरा आउँछ कि त्यहाँनिर एट द सेम टाइम. बुझ्नु भने भनेको कति छ अनि कति एड्रेस दिने अनि कुन कुन एड्रेस दिन्छौँ, सो त्यो पनि के आउँछ तपाईँको त्यसमा, त्यो त्यो कुराहरू पनि आउँछ कि. सो भनेपछि अब के गर्नु पर्छ, कतिवटा अब एड्रेस छ, मानौँ मसँग 100 डिभाइस छ भने कुन एड्रेस दिने, कसरी डिफाइन हुन्छ, यसको नेटवर्क कति हो, यसको होस्ट सेगमेन्ट के हो, किनभने हरेक तपाईँको एज अ आइपीमा इट डिफाइन कि इट बिलोङ्स टु द विच नेटवर्क एन्ड इट बिलोङ्स लाइक इट डिफाइन्स तपाईँको इट बिलोङ्स टु लाइक इट हेज हाउ मेनी होस्ट, कि कतिवटा होस्ट छ, कुन नेटवर्क हो भन्ने कुरा बुझाउँछ यसमा ल. भनेपछि यसमा चाहिँ के छ भन्दाखेरि, नर्मली अन्द IPv6 देयर इज नो एनी लाइक क्लास सिस्टम भन्ने छैन ल, क्लासेस भन्ने छैन, तर एड्रेसेसहरू छुट्याइदिएको छ कि प्राइभेट एड्रेस कुन हो, पब्लिक एड्रेस कुन हो, होइन, त्यसमा अरू पनि टाइप्स अफ एड्रेसहरू छ, मल्टिकास्ट के हो, त्यसरी छुट्याइदिएको चाहिँ छ. तर वर्ड तपाईँको के छैन भन्दाखेरि चाहिँ हियर, ओके, यहाँनिर तपाईँको कुनै पनि त्यस्तो ए क्लासको, बी क्लासको, यो सी क्लासको भन्ने चाहिँ छैन ल. एन्ड सबमिटिङमा पनि तपाईँको यसमा केही सबमिटिङ छैन, होइन, IPv6 छ, द्याट इज अ लिटल बिट एडभान्स. म त्यसमा केही टपिक्सहरू भनिदिन्छु तपाईँहरूलाई. सो सबमिटिङ छ, तर सबमिटिङ पनि त्यति धेरै गरिरहने आवश्यकता पनि छैन कि खासमा भन्नुपर्दा, बिकज बाई नर्मल तपाईँको जुन IPv6 एड्रेसको रेन्ज हुन्छ त्यो एकदमै धेरै युज हुन्छ कि. सो इट्स नट रिक्वायर टु डु द सबमिटिङ अर अल दिस थिङ्स, बट इफ निडेड देन यु क्यान डु द्याट, त्यो पनि छ त्यसमा है. सो एक दुईवटा तपाईँको लेखौँ, पहिला फर्स्ट अफ अल बुझौँ कि हाउ यु क्यान डिफाइन द सबमिट देन, होइन, यो तपाईँको टोटल कति हुन्छ अरे तपाईँको हुँदाखेरि, यदि तपाईँको टोटल भयो भने यो 1.8 बिटको हुनसक्छ. मैले मानिनँ इफ आई राइट दिस एड्रेस एज 64 भने ल, मैले मेरो स्ल्यास 64 बिटको भनेर भने भने यो एड्रेसले के डिनोट गर्छ त भन्दा तपाईँको, मैले यसैलाई सेम्पल लिएँ, आई डोन्ट वान्ट राइट मच. ओके, यसलाई मैले के भने तपाईँको, यो मेरो 64 बिटको एड्रेस हो है भनेर भन्यो भने यसको मिनिङ के हुन्छ त, वाट डज इट मिन, होइन, यसको चाहिँ मिनिङ के हुन्छ भने तपाईँको अन दिस एड्रेस, ओके, इट विल डिफाइन लाइक
तपाईँको यसको होस्ट सेगमेन्ट कति हो अनि नेटवर्क सेगमेन्ट कति हो? हामी त कन्सर्न नै त्यही हो नि त होइन, भनेपछि होस्ट कति हुन्छ र नेटवर्क कति हुन्छ त्यही नै हुन्छ कि हाम्रो मेजर कुरै भनेको। सो भनेपछि यसमा यसले के बुझाउँछ भन्दाखेरि 64 बिट भनेको कहाँनिर हुन्छ, कहाँसम्म 64 बिट हुन्छ? अब हामी यहाँनिर हेर्छौँ भने तपाईँको यो गर्दा कति भयो, 4, 8, 12, 16, 16 भयो, 16, 16, 32, 48, 64 भनेपछि यहाँसम्म के हुँदो रहेछ तपाईँको, यहाँदेखि यहाँसम्मको लागि चाहिँ यो सेगमेन्टसम्म चाहिँ 64 हुँदो रहेछ कि। बाँकी रहेको 64 होस् नहोस् त्यो फरक पर्दैन, न त 64 बिटै हुन्छ बाँकी पनि होइन रिमेनिङ अदर पनि, तर होस् नहोस् त्यो फरक पर्दैन ल, हामीलाई अगाडिको मात्रै मेन्सन छ किनभने जहिले पनि यो स्ल्यास यति बिट भन्ने बित्तिकै त्यसले के डिफाइन गर्छ भन्दाखेरि इट डिफाइन्स द प्रिफिक्स ओके, हाउ मच नेटवर्क इट इज, कुन सबनेट हो भन्ने कुरा डिफाइन गर्छ। भनेपछि यो अगाडिकोलाई के हो तपाईँको, यो अगाडिको स्ल्यास 64 बिट चाहिँ तपाईँको नेटवर्क ओके, नेटवर्क सेगमेन्ट हो ओके, यो अगाडिको 64 बिट चाहिँ यसको मिनिङ चाहिँ हो। अच्छा बाँकी रह्यो कति, बाँकी रह्यो अब 64 बिटै रह्यो बाई कोइन्सिडेन्ट, अब लेख्ने त्यति नै छ 128 भनेपछि 64 बिटै रह्यो, भनेपछि यो चाहिँ के हो तपाईँको होस्ट सेगमेन्ट हो कि ओके, होस्ट सेगमेन्ट हो। भनेपछि अब हामीलाई त नम्बर अफ एड्रेस चाहियो होइन, भनेपछि नम्बर अफ होस्टको के भन्छ के छ क्यालकुलेसन गर्ने तरिका, 2 को पावर होस्ट त्यति नै भन्दा होइन, 2 को पावर 64 बिट भयो। तपाईँको कति निस्किन्छ यसको त, जुन आइपिपीको टोटल एड्रेसले दिन्छ एड्रेस त्यसको डबल एड्रेस निस्किन्छ कि, आई होप यु अन्डरस्ट्यान्ड। भनेको के हुन्छ तपाईँको, जुन आइपिपीफोले तपाईँलाई सबै गरेर एड्रेस दिन्छ इन्क्लुडिङ अल रिजर्भेसन एन्ड एभ्रिथिङ गरेर जुन 2 को पावर 32 एड्रेस दिन्छ त्यसको डबल चाहिँ होस्ट दिन्छ कि एकचोटिमा एउटा नेटवर्क, यदि 64 बिट मात्रै गर्यो भने पनि बुझ्नुभयो, त्यति त्यति एड्रेसेसहरू चाहिँ यु क्यान एचिभ ओके। भनेपछि हामीलाई कुनै पनि सबमिट गरिरहनु पऱ्यो त, पुगेन एड्रेस भन्ने पऱ्यो परेन ल, यु डन्ट ह्याभ टु डु द्याट भने कति, यति एड्रेस दिँदो रहेछ ल, यो चाहिँ आफै काउन्ट गर्नु होला, हामी नट गर्न काउन्ट ओके, यति आउँदो रहेछ कि तपाईँले होस् चाहिँ एक्सट्रिमली हाई, यति बुझ्दैखेरि हामीलाई थाहा भएको एकदमै धेरै हो भन्ने बुझ्यो होला, अब त्यो अरू छोड्दैन। भनेपछि यति धेरै एड्रेसेसहरू यसले प्रोभाइड गर्छ कि, अब कुरा आउँछ नेटवर्क भएर पुग्दैन कि, होस् त प्रोभाइड गर्यो भयो नेटवर्क नपुग्ला कि भन्ने कुरा आउँछ। नेटवर्क तपाईँले मानौ न यो जुन छ यति छ यसमा तपाईँले के हुनुपर्छ, यो सेम हुनुपर्छ, मानौ एउटा पिसीमा तपाईँले यो एड्रेस लगाउनु भयो होला, प्लेटफर्ममै लगाइन्छ लगाउनको लागि, तर डोन्ट वरी आइम जस्ट राइटिङ दिस फर द सेम पर्स ओके। सो मानौ एउटा PC1 तपाईँले यो एड्रेस लगाउनु भयो भने PC2 कसरी एड्रेस लगाइन्छ त, हाउ युआर गोन एजाइन द एड्रेस टु द PC2 कसरी गरिन्छ तपाईँको, त्यो PC1 लगाउनु भयो। अब PC2 लगाउनको लागि मैले यो डी नलेखेर तपाईँले मानौ ओके, यो डी लेख्न छोड्यो तपाईँले के गर्नुभयो भन्दाखेरि यो सिम्पली लु यो पनि डिफ्रेन्ट भइहाल्यो, यो PC1 चाहिँ PC2 कम्युनिकेट हुन्छ होला, बट वाट यु डिड इज द्याट यु जस्ट मेक अ चेन्जेस ओभर हियर, यहाँ तपाईँले 0001 लेख्नु भएन यहाँ, भनेपछि यो तपाईँको एउटा PC छ लेन के होला, यो दुइटै एउटै लेनमा छ, यो स्विच भयो यहाँ अर्को PC छ ल तपाईँको, यो PC यो IPv6 एड्रेस लगाउनु भयो, यसमा यो लगाउनु भयो भने विल दे कम्युनिकेट, कम्युनिकेसन गर्नको लागि एउटा लेन नेटवर्कमा इफ यु टक अबाउट अ लेन नेटवर्क, इफ यु टक अबाउट द इन्ट्रा नेटवर्क, इफ यु टक अबाउट अ सिङ्गल नेटवर्क, देन वाट इज द कन्डिसन, द कन्डिसन इज द्याट दे मस्ट बिलोङ टु दि सेम सबनेट्स, दे मस्ट ह्याभ द सेम नेटवर्क बिट्स ओके। सो हियर इफ यु लुक ओभर हियर देन आवर नेटवर्क बिट इज अप टु 64 बिट, सो 2001 मिल्छ, ABCD पनि मिल्यो, 111 पनि मिल्यो, तर यहाँ आएर कुरा बिग्रियो कि यसमा 0 चाहिँ 1 छ, भनेपछि इट इज सेङ द्याट द कम्प्लिट दिस टु आर द डिफ्रेन्ट डिफ्रेन्ट सबनेट्स, दे डोन्ट बिलङ टु द सेम सबनेट्स, अदर दे डोन्ट बिलङ टु द सेम, दे डोन्ट ह्याभ द सेम नेटवर्क बिट्स, भनेपछि यो दुइटा के भयो तपाईँको डिफ्रेन्ट भयो कि, भनेपछि यो दुइटा बिच कम्युनिकेसन हुँदैन ल। भनेपछि के बुझ्न सक्यो भन्दाखेरि टु मेक द कम्युनिकेसन जुन IPv4 कन्सेप्ट हो कि, यु मस्ट ह्याभ द सेम सबनेट्स, सबनेट सेम हुनुपर्छ, यसमा पनि यो 1 नम्बर यहाँ 0 नै हुनुपर्छ ल, यो पछाडि जति चेन्ज गर्दा पनि हुन्छ, यहाँ 00 छ यहाँ 1 चेन्ज गर्दा पनि होस्ट सेगमेन्ट हो नि त होइन, सो यु क्यान राइट वाट एभर। अब हामी कम्प्लेक्स त छ IPv6, त्यसलाई पनि अझै कम्प्लेक्स बनाउनु मन छ भने सजिलै छ बनाउनु, के भएर नम्बर लेख्न छँदैछ ABCD वाट एभर मन लाग्छ त्यो लेख्दा भयो, सकेसम्म हामी सजिलै लेख्ने प्रयास गर्छौँ, त्यही भएर इजी लेख्छौँ कि लेख्न चाहिँ ओके, द्याट इज आवर कन्सर्न।
सो त्यो भयो. अब जस्तै मानौ यहाँ तपाईँले अर्कै नेटवर्क बनाउनु भनेपछि एउटा नेटवर्क बनाउनु भयो, त्यो पछाडिको सेगमेन्ट बनाएर तपाईँले चेन्जेस गर्नुहुन्छ होइन, यहाँ लेख्नुहुन्छ भने तपाईँले मानौ यहाँनिर अर्को एउटा वान मात्रै दिनुभयो भने त्यो पनि डिफ्रेन्ट नेटवर्क हो क्या. फेरि भनेपछि अर्को नेटवर्कमा यो लगाउन सक्यो, टु दिनुभयो, अर्को नेटवर्कमा लगाउनु थ्री दिनुभयो, अर्को नेटवर्कमा फोर दिनमा, एउटै मात्रै पोजिसनमा पनि तपाईँले 16 टाइम्स चेन्ज गर्न सक्नुहुन्छ. एउटै यो पोजिसनलाई चेन्ज गर्ने 16 तपाईँले सबमिट निकाल्न सक्नुहुन्छ कि एउटै मात्रैलाई चेन्ज गर. दुइटालाई चेन्ज गर्नु भने कति हुन्छ, टूको पावर कति, यो 4 बिटको यो 4 बिट भनेपछि कति भयो 8 बिट, 65536 त दुइटा चेन्ज गर्दाखेरि नेटवर्क निस्किन्छ ल तपाईँको. होस्टको त सेगमेन्ट यहाँ कुरा छँदैछ, प्रत्येकमा यति निस्किन्छ, तर दुइटा मात्रै चेन्ज गर्दा त्यति धेरै तपाईँले के गर्न सक्नुहुन्छ, यु क्यान गेट द नेटवर्क्स. बुझ्नुभयो नि, किपिङ द सेम सबनेट्स नो इस्यु. सो यु हेभ द एक्सट्रिमली हाई अद हायर नम्बर अफ तपाईँको के छ एड्रेस प्लस सबनेट्सहरू भेटिन्छ हामीले नेटवर्क्सहरू गेन गरिन्छ IPv6 सो यु डोन्ट हेभ टु बी वरी फर द्याट. ओके, सो लेख्ने तरिका यो यसरी लेख्ने गरिन्छ सिम्पल वेमा, एन्ड यु जस्ट मेन्सन द, एन्ड हियर इज नो एनी सबनेट मार्क्स. ओके, 255 र 255 त छैन होला यसमा, यु जस्ट मेन्सन द प्रिफिक्स बिट, द्याट्स अल. प्रिफिक्स बिट चाहिँ मेन्सन गरिन्छ, बट देयर इज नो एनी कन्सेप्ट अफ द सबनेट मार्क्स. मेन्सन गर्नु पर्दैन होला, बिकज द्याट इज अफ नट लाइक डेसिमल होइन नि त, इट इज अ हेक्साडेसिमल. ओके, सो यु हेभ टु किप लाइक दिस, यसरी लेख्ने गरिन्छ ल. सो द्याट इज अ सिनेरियो. सो यहाँनिर म थोरै एड्रेस लगाएर देखाइदिन्छु तपाईँको, हाम्रो कहाँनिर एजेन्ट गरिन्छ त्यो पनि हेरौँ न, होइन कहिले काहीँ सामिलेसनमा मात्रै गरियो भन्ने पनि होला, रियल टाइममा पनि यही हो, त्यस्तो गाह्रो पनि छैन होइन. एउटै कुरा हो, यहाँ कुनैमा गरेँ मैले, भिमलमा गएर मैले टेस्ट गरेँ, यहाँ यहीँ गर्दा पनि हुन्छ, अफ छ मेरो. प्रोपर्टिजमा गएँ, अब सधैँसेले गर्दा IPv6 गरिन्थ्यो होइन, अहिले IPv4 होइन कि IPv6. ओके, LLTP तपाईँको प्रोटोकल, यो ड्राइभरहरू भन्छ, अरू थुप्रैहरू हुन्छ, प्रोपर्टिजमा गएँ. सो इट इज अ सिम्पल थिङ. ओके, यसमा पनि DHCPबाट आइपी दिन सकिन्छ, एड्रेस आफै पनि दिन सकिन्छ. ओके, सो हियर वी गो. सो यहाँनिर जाने भने यहाँ के गरिन्छ तपाईँले, यु सिम्पली राइट द नेटवर्क आइडी अफ IPv6, यहाँ तपाईँले सेगमेन्ट प्रिफिक्स लेन्थ डिफाइन गर्नुहुन्छ, अब गेटवेहरू त्यही हो, रिलेटेड DNSहरू पनि त्यही हो, र चाहिँ यसरी एड्रेस गर्दा भइहाल्यो. भनेको कसरी भन्दा, मानौ मलाई लेख्नमा सिम्पल लेख्नमा लाग्यो ल, एक्जाम्पलको मात्रै, कोलन कोलन गरेँ मैले 1000 हालेको, सकि गयो नि, किन धेरै लेख्नु होइन, यसरी लेख्नु. यहाँ मलाई कति बिट्स 64 बाई डिफल्ट आउँछ, अब अझै अरू बिट बनाउनु हुन्छ भने बनाउनु सक्यो नि, यति गरेपछि एड्रेस तपाईँले कम्प्लिटेड, यति नै हो त्यो लेख्ने गरी, यति हो, नो निड टु राइट एनी अदर थिङ्स. ओके, सो दिस इज द वे हाउ यु राइट द एड्रेसेस. यसमा 64 भनेको प्रिफिक्स होस्ट पार्ट हो, नो नो नट अ होस्ट पार्ट, that is a prefix bit. Prefix bit. हामी कति 8 बिट को रहेछ, 16 बिट को रहेछ, 24 बिट को रहेछ भन्दै भन्छौँ नि होइन IPv4 भन्छ, 64 बिट भन्छ, बाई बिट 64 बिट हो, त्यसपछि अझै एक्सटेन्ड गरेर या लोअर बनाएर मानौँ, तपाईँले यहाँ 16 बिट घटाउनु भयो, कति भन्नुभयो 64 माइनस कति हुन्छ तपाईँको 48, 48 बिटको रहेछ त्यो भन्न पाइयो कि, होइन 56 बिटको रहेछ त्यो भन्न पाइयो, तर 64 चाहिँ तपाईँको बाइबिट ए स्ट्यान्डर्ड चाहिँ यति हो. 64 बिट भनेको प्रिफिक्स बिट होला यो, सो त्यति दुइटा मात्रै हुन्छ कि, अरू केही पनि दिनु पर्दैन. सो तपाईँको सबनेट मार्क्स भयो नि, प्रिफिक्स भनेको मार्क्स भनेर भन्दैन होइन, सबनेट्स भनेर सबनेट लेन्थ भन्दा पनि हुन्छ तपाईँले, बट इट इज नट कन्ट मार्क्स के, मार्क्स भन्दा चाहिँ त्यो 255 जुन हामी डेसिमलमा लेख्छौँ नि त होइन, भन्ने गरिन्छ. So you can call the subnet length or the prefix bit. The subnets name भन्दा पनि हुन्छ. So त्यो चाहिँ denotation भयो कि, ताकि तपाईँले त्यसको आधारमा, किनभने त्यो भएन भने हामीले नेटवर्क कति हो, होस्ट कति हो, त्यो मेन्सन गर्न सकिँदैन नि त होइन. सो भने चाहिँ यसरी चाहिँ हामीले डिफाइन गरिन्छ. फेरि यो होस्ट भनेको चाहिँ यो 64 बिट होस्ट होइन है, रिमेम्बर दिस, मैले अहिले पनि भनेको छु, यसले जहिले पनि के डिफाइन गर्छ, अगाडिको नेटवर्क सेगमेन्ट डिफाइन गर्छ, अब बाँकी रह्यो अब 64 नै रह्यो, त्यही कारणले 64 बिट होस्ट भयो कि. एउटै कुराले एड्रेस न हो तपाईँको, DNSहरू पनि एउटै हो, गेटवे पनि एउटै हो, राख्नु पर्दैन, राख्नु पर्दैन भनेको पर्छ नि, किन नराख्नु र, अब हाम्रो IPv6 कम्युनिकेसनै छैन होइन, मेरो पब्लिकमा छैन होला, आई थिङ्क तपाईँको यता वर्ल्डिङको चाहिँ होला सायद, त्यो देखाउँछ होला, तर मैले हेर्छु भने मलाई छँदै छैन, अब त्यो नभइसकेपछि मेरो राउटर
मेरो राउटमा तपाईँको कन्फिगुरेसन पनि छैन होइन, सो कन्फिगुरेसन नभइसकेपछि मैले देखाउँदिनँ जस्तो मेरो आइपी के छ पब्लिक आइपी नट डिटेक्टेड छैन अरे चलाएको, अब छैन भने चाहिँ अब कहाँ राख्ने त मैले अब किनभने त्यस्तै हुन्छ कि वान कन्टेन्ट गीतकोमा हुन्छ भन्दा यसको फर्मेट क्या हाम्रो जो आइपिभी फोरको हुन्छ नि त्यसको त यही 32 बिटकै हुन्छ होइन डिएनएस पनि, अब यसमा चाहिँ डिएनएस चाहिँ 128 बिटकै हुन्छ कि एभ्रिथिङ एभ्रिथिङ 128 ओके 128 भनेको 128 बिट सबै कम्प्लिट होइन नि त, यसको मिनिङ त 128को मिनिङ के बुझ्नुहुन्छ तपाईँले, द्याट इज कम्प्लिट अफ 128 भन्ने बुझाउँछ होइन, कम्प्लिट नेटवर्क बुझाउँछ। त त्यस्तै हेर्नुहोस् 128 बिट भनेको चाहिँ होल्ड गर्छ 128 बिटसम्म, यसरी यो फर्मेटमा हुन्छ मानौ न, यो फर्मेटमा हुन्छ हो। अब त्यो हामीले IPv6 मा राख्ने पनि यही फर्मेट हुन्छ कि DNS अर्कै हुन्छ भन्ने हो। ओके ठिकै छ, यहाँ हेर्नु ल तपाईँको क्वेसनमा सल्भ गरिदिइहाल्छु, लेट मी गो भयो यहाँ, मानौ यो मेरो सर्भर हो, मेरो DNS सर्भर ल मैले माने के जान्छ होला होइन मान्दाखेरि, दिस इज माई DNS सर्भर, अब रियल टाइममा अलिकति छैन त्यो कारण म देखाउन सकिनँ तपाईँहरूलाई, नो इस्यु, दिस इज माई DNS सर्भर एन्ड मानिलिउँ के छ होइन यसलाई माने माने www.google.com मानिन्छ ल, यसको आइपी रहेछ तपाईँको अब इन्टरनल्ली लगाउने आइपी, प्राइभेटमा लगाउने आइपी बेग्लै हुन्छ, पब्लिकमा लगाउने आइपी बेग्लै हुन्छ, तर अहिले मैले केही पनि भनिनँ, यसको लागि रहेछ तपाईँको कति रहेछ 2001:1000 रहेछ ल, पाइयो नि होइन अब त्यति धेरै एड्रेस छ जुनै लेख्दा पनि पाइयो, र यो 64 बिटको एड्रेस है यो तपाईँको 64 बिटको हो, सो मैले अब एउटै लेनमै बनाउँछु म, वेनमा जाँदैनौँ हामी होइन, डिएनएसको कुरा गर्ने गरिहाल्नु भयो लेन सर यहाँनेरि यो सिम्पल कनेक्सन, अब डिएनएस मात्रै रन हुने हुँदैन होइन, एसएस गर्दाखेरि चाहिँ हामी नर्मली एचटिटिपीहरूको जति पनि साइट चलाउँछौँ त्यो डिएनएसमा हुन्छ, डोमेन नेमको धेरै डिएनएसको धेरै फङ्सन्सहरू छ अरू, तर त्यो चाहिँ हामीले युज टु भइरहेको फङ्सन्स हो, सो लिङ्क अप हुन टाइम लाग्छ, यो तपाईँको मेरो प्लानिङ भनेको चाहिँ वाट आई वान्ट इज द्याट यसलाई म कति गर्छु भनेपछि मैले यही बेसमा मेरो यसमा पनि लाउनु पऱ्यो नि त पिसीमा लिएन कहाँ जाने IPv6 DHCP छ अल्टो कन्फिग छ यहाँ लिङ्क लोकल एड्रेस आइरहेछ यो के हो अहिले बुझ्दिनँ म होइन के हो के हो त्यो अहिलेसम्म बुझौँ ल बिस्तारै 2001:1000 कति छ तपाईँको 1001 यो त मैले चलाउनै पाएन बिकज द्याट इज माई नेटवर्क अझै चलाउन पाउँदैन कहाँसम्म चलाउँदै भयो 64 म चलाउन पाउँदैन ल बिकज द्याट इज माई नेटवर्क आइडिया एक किसिमले बुझ्नु पर्दा अन्त नेटवर्क बिट यु क्यान नट चेन्ज इट ओके बट किन त्यो 00 लेखिरहने भनेर मात्रै मैले यहाँनिर डबल कलम लेखेको होला र त्यस पछाडिको पछाडिको 64 बिट मेरो के हो होस्ट हो मैले यहाँ 1001 लेखेको छु म यहाँ 2002 दिन्छु कहाँ होइन दिन त कति बिटको हो तपाईँको 64 बिट सबै सक्यो र एड्रेस चेन्ज गर्दा लिङ्कमा त त्यो पनि पर्दैन अब अझै एउटा के भन्छ IPv6 एउटा राम्रो पक्ष पनि छ यसमा पढौँला त्यो 1001 लेखेँ मैले कोलन कोलन यसमा पनि मलाई 1001 लेख्न मन लाग्यो कति 64 बिट तपाईँहरूलाई लाग्यो होला यो नम्बर त युजै गरिनँ भन्ने लाग्यो भने नम्बर पनि युज गर्दा भने के छ होइन 2001:1000 अब नेटवर्कमा त छैन फेरि नम्बर लेटर्सहरू छैन सो त्यो चाहिँ चेन्ज गर्न पाएन मलाई दिन मन लाग्यो एबिसिडी कति बिटको ओके ल एड्रेस जान गरेँ यति नै होला अब कुरा आउँछ तपाईँको जुन डिएनएस भन्नु यो मेरो डिएनएस रहेछ मानौँ ओके सो वाट आई टु डु इज द्याट दिस इज माई सर्भिस अब यहाँ थोरै फङ्सन्सहरू छ तपाईँको यहाँ डिएनएस भन्ने फङ्सन छ एस भन्ने पनि फङ्सन छ यहाँ पेजहरू छ होइन अब कसैलाई एचटिएमएल राम्रोसँग थाहा छ लेख्ने के भएर लेख्न मिल्छ होइन यहाँ फाइल्सहरू मेन्सन गर्न मिल्छ तपाईँहरूलाई अब धेरै थाहा छ कोडिङ गर्दा पनि भयो यहाँ पुरै एचटिएमएल लेख्दा पनि भयो मलाई थाहा छैन म लेख्दिनँ ल ओके हो अलिकति एडिट चाहिँ अब त्यो लेखेको कुरा चाहिँ एडिट गर्न सकिन्छ मैले वेलकम टु के गरेँ IPv6 इट्स नेसेसरी टु एडिट ओके इट्स जस्ट अ डिफल्ट पेज हो त्यो जे उस रन गर्दा देखिन्छ भन्ने कुरा मात्रै हो हाम्रो कन्सर्न डिएनएसमा डिएनएस भनेको के हो त डिएनएस भनेको के हो भने हामी जति पनि सर्च गर्छौँ यो नेभर सर्च ओके यिनीहरू अहिलेसम्मको जति पनि इन्टरनेट कनेक्सन चलाउनुहुन्छ कहिले पनि मलाई फेसबुक चलाउनु पर्ने छ 172.100.1.1
यसलाई हिट गर्नुहुन्छ कहिले पनि ब्राउजरमा गएर यु नेभर डु द्याट ओके इज जस्ट सिम्पली सर्च एफपी अब अझ धेरै सर्टेज नम्बरहरू हुन्छ जस्तै एलआइएस नम्बरहरू नेम भन्छ सिनेमहरू भन्छ सो एकदमै धेरै तपाईँको त्यो के भन्छ कुन कुन नेमबाट युजरले सर्च गर्छ त्यो अनुसार सबै बाइन्डिङ गरिदिएको छ सो सजिलो हुन्छ सो मान मैले fb.com गरेँ facebook.com गरेँ मान ओके सर्ट फर्ममा भने मैले सो यति गरेपछि अलिक मलाई फेसबुक ओपन हुन्छ कि इन्साइडमा रन के हुन्छ इन्साइडमा त यही रन हुने हो मानव एक्जाम्पलको लागि यो आइपी छ यही रन हुने हो भने पछाडि हाम्रो पनि के छ त इन्साइडमा तपाईँको आइपी अब अहिले भनौँ यसैलाई मैले सर्भर बनाएको छु र नेम चाहिँ के हुन्छ भने यदि कसैले मलाई google.com भनेर हिट गर्छ भने दिस अन अ प्याकेट छ राम्रो ओके रेकर्ड छ अरू केही पनि गर्दिनँ म आई डोन्ट निड एनी रेकर्ड ए रेकर्ड हो एड्रेस के गरेँ मैले मेरो एड्रेस कति थियो इफ यु रिमेम्बर 2001:1000:1 एडिट एड गरिसके पछाडि यसलाई अन गर्न चाहिँ नबिर्सिनु फेरि अन गर्नै बिर्सिनु भने चाहिँ काम थिएन पर यहाँ जान्छु म यहाँबाट पिङ गरेर हेर्छु एक्चुली त्यसको आइपीलाई कसलाई 2001:1000:1000 रिप्लाई दिइरहेछ ओके काम भइरहेछ बनिरहेछ भन्ने भयो ब्राउजरमा गएँ म यहाँ गएर म भन्छु http://www., मेरो google.com के भन्यो नेम त रिजर्भ भएन भयो त भएन किनभने हामीलाई भनेकै छैन त जब डिएनएसको इन्ट्री रेकर्ड आउँछ इन्ट्री आउँछ त्यो कसमा जाओस् भनेर भन्छ भनेको छ त छैन रेकर्ड राखेर मात्रै भएन मेन्सन त गरिदिनु पर्यो यदि त्यस्तो तपाईँको इस्यु आउँछ भने चाहिँ कहाँ जाओस् को तपाईँको डिएनएस सर्भर मेरो डिएनएस सर्भर 2001:1000:1000 बनाएको छु त्यहाँनिर मेरो इन्ट्री जाओस् भने मैले फेरि म ब्राउजरमा जान्छु लेट मी हिट इन्टर फर द्याट नलेखिकन आइपी नै दिँदा पनि हुन्छ तर लेखेको अब अलिकति के भन्छ अरे फ्यामिलियर लागोस् भन्ने कुरा भयो सक्यो त यति गरे पछाडि सो भनेपछि के हुँदो रहेछ त वाट यु लर्न फ्रम यर IPv6 जुन एड्रेस के सरी डिएनएस के हुँदो रहेछ तपाईँले बुझ्नुभयो तपाईँले कसले सोध्नुभयो त मलाई एनी डाउट हजुर It's just format matter. It's just a format, okay? So you can write anything. No doubt about that. This is the bonus of me. Actually, I have to say, you know, you have to know how to answer one, you have to know one more server here. You have to know my DNS, you know, that is not, it's a problem, no? You have to know my STP, you know, I want to remove it. I don't want to mention over here, okay? So not this one, can I go with you? Welcome to this place, I'm out of it, so I don't need this. यस् र मेरो डिएनएस रेकर्डमा म यहाँ राख्छु यो म यो पिसीलाई यो मेरो जुन सर्भर छ यो मेरो एसटिपी सर्भर भन्छ तपाईँलाई लागेको होला ए सर्भर डिएनएस पनि त्यही छेउमै हुँदो रहेछ भन्ने लागेको छ भने चाहिँ नेभर थिङ्क लाइक द्याट ओके त्यो सर्भर छेउमा हुनु पनि सक्छ सर्भर नहुनु पनि सक्छ बाई साइड मैले गरेँ 7 तपाईँको 007 गरेन या के गरौँ एबिसिडी दिइसकेको छैन सो के गर्छ भने A001 गरेर मैले यो चाहिँ मेरो एउटा के रहेछ यो google.com यो होइन यो दिस इज जस्ट माई डिएनएस सन्धि ओके दिस इज माई डिएनएस सन्धि सो यसमा डिएनएस रेकर्ड कसलाई भन्नुभएको छ तपाईँले यसलाई भन्नुभएको छ है रिमेम्बर दिस दिस इज योर आइपी छ यसमा 2002 छ डिएनएस तपाईँको कुन छ 2001:1000:1000 डिएनएस हो कि यो तपाईँको डिएनएस हो र तपाईँको गुगल यहाँ छ अब यहाँ रेकर्ड त भन्नु पर्यो तपाईँले रेकर्ड के भन्नु पर्यो भने यो 2001 आइपी लगाऊँ पहिला नर्मली आइपी मात्रै भन्दा आइपी भिफोरलाई डिनोट गर्छ IPv6 नै भन्नुपर्ने हुन्छ होइन तर अब अहिले हामी IPv6 पढिरहेछौँ सो आई होप यु विल नट गेट द कन्फ्युजन बाई जस्ट लिसनिङ द आइपी ओके यो आइपी दिएँ अब के कन्सर्न भने यो यसको रेकर्ड यसमा राख्नुपर्छ किनभने डिएनएसले रेकर्ड मात्र राख्ने काम गर्छ यहाँ भन्नु पर्यो यसमा रेकर्ड यसमा गर हुँदैन कहाँ जानुपर्छ A001 जानुपर्छ ल एबिट आउँछ आउँदैन हेर्ने यो भरे फेरि मिल्दैन नि ओके भयो सो मैले के भने यसमा डिएनएसमा गएर मैले के भनेको छु भने google.com भनेर कसैले हिट गर्छ भने रिक्वेस्ट गर्छ भने त्यो भनेको चाहिँ यो हो है भनेर भनेको छु भनेपछि सुरुमा तपाईँको रिक्वेस्ट यहाँ जान्छ
यहाँ गइसकेपछि उसले ट्रान्सलेट गरिदिन्छ, ओके द्याट मिन्स बिकज दिस पिस इट रोजन नो इट अली नो द गुगल डट कम, ओके गुगल डट कम भनेर हिट गर्नुभयो, उसलाई थाहा हुँदैन कि गुगल डट कम भनेको यो हो. सो त्यो चाहिँ कसले गर्छ, ट्रान्सलेट गरिदिने काम डिएनएसले गर्छ. डिएनएसले भन्छ कि यो भनेको यो हो. सो सेकेन्ड टाइमदेखि के हुन्छ, ओके सो द्याट मिन्स आई हेभ टु गो ओभर हियर. सो त्यो पास वे दिने काम चाहिँ डिएनएसले गर्छ. ल सो लेट मी मुभ ओभर हियर, लेट मी गो टु द सिमुलेसन, आइल सो यु. सो यहाँ गएँ म, यहाँ गएर मैले के भने https://www.google.com गरेँ. एन्टर, द प्याकेट इज रेडी. अब एक दुई टाइम के भयो, ब्रोडकास्ट हुनसक्छ, रिक्वेस्ट आयो पहिला त्यहाँ गएर, त्यहाँ जान्छ, रिप्लाई आयो, रेन्डमली तपाईँको ब्रोडकास्ट अब मात्रै तपाईँको कम्युनिकेसन भयो भने चाहिँ यु क्यान सी ओभर हियर भयो. भेरी फर्स्ट टाइम नेटवर्क डिस्कभरी प्रोटोकल भन्छ, त्यो चाहिँ डिस्कभर गर्छ. सुरुमा तपाईँको डिएनएस रन हुन्छ. मैले डिएनएस रन गरेको हो त, मैले त डिएनएस रनै गरेको होइन, मैले त के गरेको, मैले त एसटिपी रन गरेको. तर के भयो, फङ्सन्स डिएनएस भयो कि वाइ, बिकज आइएम सर्चिङ इन द नेम. सो इट इज सेम मि द्याट, यहाँ के भन्दैछ डिएनएस. कति मैले लेयर 7 रन हुँदो रहेछ ल, पोर्ट नम्बर कति, यूडिपी कति युज गर्छ, सोर्स जहिले पनि प्राइभेट चेन्ज हुन्छ, पब्लिक तपाईँको वेल नोन कति हो, 53 युज गर्छ ल. सो भन्दैछ सोर्सको अरे हो, डेस्टिनेसन कहाँ जाने 1001 अब हामीलाई क्लियरली थाहा छ, के थाहा छ मैले यहाँ पुरै मेन्सनै गरिरहेको छ, हामी टोपोलोजी देखिरहेको छ, त्यो नदेखि भयो भने एउटा कुरा हुन्थ्यो. गुगल डट कम भनेको A001, अब उसले भनिदिइरहेको छ तपाईँको सुरुमा कहाँ जानुहुन्छ, 1001 जानुहुन्छ. किन किन जानुहुन्छ 1001, किन भन्दाखेरि मैले यहाँ मेन्सन गरिदिएको छु. के मेन्सन गरेको छ त भन्दा, मैले मेन्सन गरेको छु यदि तपाईँको इफ एनी अफ द डिएनएस ट्रान्सलेसन आउँछ भने त्यो कसलाई पठाउनु, 1001. अब कतिसम्म हुन्छ भने मानौ न, भरे तपाईँले एउटा आइपी मिस्टेक गर्नु भने तपाईँको होल सर्भिस कसरी जान्छ भन्ने कुरा यहाँ हेर्नु ल. यो तपाईँको डिएनएस नभएर एउटा कम्प्युटर रहेछ, यहाँ आइपी त लाग्यो नि होइन. सो के भयो, रिक्वेस्ट कसलाई जान्छ, यसलाई जान्छ, यसले ट्रान्सलेट गर्छ गर्नु, बुझ्दै बुझ्दैन गरी द इट डजन्ट अन्डरस्ट्यान्ड, प्याकेट ड्रप भयो सक्यो. त्यही भएर डिएनएस के हुन्छ तपाईँको, प्रोपरली दिनुपर्ने हुन्छ, ट्राई टु मेन्सन प्रोपरली. नर्मली अब डिएनएस सर्भरहरू हाम्रो आइएसपीले राखेको हुन्छ, त्यो एजेन्ट गरिदिने आन्सर प्रब्लम भएन होइन, चाहे आइपिपिफोको होस् चाहे आइपिपिसिक्सको होस्. सो फर्मेट चाहिँ एउटै हुन्छ ल, आइपिपिफोको केसमा आइपिपिफो नै हुन्छ, आइपिपिसिक्सको केसमा आइपिपिसिक्स नै हुन्छ कि. वाइ, बिकज मैले भनिहालेँ नि अघि नै, बिकज किन भन्दाखेरि तपाईँको आइपिपिफो र आइपिपिसिक्स इज कम्युनिकेसनै गर्दैन कि. सो डिएनएस भनेको अकै इट इज अ ह्युज थिङ, नट लाइक द्याट. हामी आइपीको बेसिसले कुरा गर्छौँ भने इट्स जस्ट अ नम्बर, ओके. सो हाम्रो यो दुइटा डिभाइस बिच कम्युनिकेसन हुनको लागि त्यो फर्मेट केमा हुनु पर्यो, आइपिभिसिक्स नै हुनु पर्यो नि त. सो द्याट इज द कन्सर्न, आइपिभिसिक्सको आइपिभिसिक्समै हुनुपर्छ. आफ्नो फङ्सन आफ्नो लेभलमा छ, डिएनएसको एउटा मेजर रोल छ, एउटा इन्टरनेटको तपाईँको सेटअप एन्ड डेभलपमेन्टमा धेरै ठुलो रोल छ यसको. तर पनि हामी आइपीको बेसिसले मात्रै कुरा, त्यो डिएनएस वाट एभर वी डोन्ट अन्डरस्ट्यान्ड द्याट भने पछाडि द पार्टिकुलर आइपी जुन फर्मेट छ त्यो फर्मेट नै हुनुपर्छ तपाईँको डिएनएस पनि. अब जसले अहिले कुरा गर्नुहुँदै थियो गेटवे आवश्यकता पर्दैन भन्ने कुरा गर्नुहुँदै थियो ल, बुझ्नु. अब मानौ तपाईँलाई मैले अब एउटै मात्रै कनेक्सन छ, गुगल पनि यहीँ छ मेरो, डिएनएस पनि यहीँ छ मेरो, एभ्रिथिङ इज हियर, सो आई डोन्ट हेभ टु कन्सिडर द गेटवे. मैले दिएको पनि छुइनँ ल यहाँ गेटवे, दिएको छु त मैले नथिङ. तर मेरो कुरा के रहेछ भन्दाखेरि, मानौ यहाँनिर एउटा मानौ अर्कै नेटवर्क छ कि तपाईँको, एउटा क्लाउडै भनौँ होइन, थुप्रै सर्भिस भन्ने बुझाउँछ होइन. त्यो कन्डिसनमा मेरो मात्रै नेटवर्कमा नभएर आई हेभ टु गो टु द आउट अफ माई नेटवर्क, आई हेभ टु गो टु इन्टर नेटवर्क, एन्ड द्याट इज अफ आइपिभिसिक्स. आइम नट टकिङ अबाउट आइपिभिफो, फेरि यता चाहिँ आइपिभिफोको कम्प्लिट एउटा के रहेछ, एउटा क्लाउड रहेछ, एउटा एरिया छ, म चाहिँ आइपिभिसिक्समा छ भनेपछि त्यो चाहिँ फेरि इट इज नेभर गोइङ टु लाइक द कम्युनिकेसन्स. अघि मैले भनिहालेँ त्यो हुँदैन. सो त्यो भएर चाहिँ मानौ यो कन्डिसन छ भने अब यहाँ थुप्रै सर्भिसहरू हुनसक्छ र दे मे बिलोङ टु दि नट अन सेम नेटवर्क्स. वी क्यान इमेजिन द्याट इजिली, ओके, दे मे बिलोङ टु दि कम्प्लिटली भेरियस डिफरेन्ट नेटवर्क्स. सो भने पछाडि त्यो कन्डिसनमा मात्रै तपाईँलाई के चाहिन्छ, अ गेटवे मिन्स लाइक यु रिप्रेजेन्ट अर आउटर नर्मली. सो भनेपछि यु रिक्वायर अ मिडियम, ओके, सो मिडियम टु कम्युनिकेट बिट्विन देम. एन्ड नर्मली त्यो मिडियमलाई हामी भन्छौँ एउटा लेभलमा भन्छौँ हामी गेटवे भनेर भन्छौँ, ओके. सो त्यो कन्डिसनमा चाहिँ यु रिक्वायर ए गेटवे. अब गेटवे अप टु कहाँसम्म डिपेन्ड गर्छ त, राउटर भनेको कम्प्लिट गेटवे होइन, यहाँसम्म तपाईँको यसलाई गेटवे भन्छ हामी फर आवर नेटवर्क, ओके. फर आवर नेटवर्क वी कन्सिडर दिस आइपी अफ दिस इन्टरफेस, किनभने हामी अरू बुझ्दैनौँ कि अहिले नबुझेको कुरा किन भनिरहने होइन, हामीलाई अरू थाहा छैन केही पनि,
यु आर डुइङ माई लाइक गेट वे यसको फङ्सन के हो त्यो थाहा छैन. जस्तो हामी आइपी मात्रै कुरा गर्दैछौँ, सो आइपी को हो त? सो मानव यो गेट वे हो भने यसको लागेको यहाँनिर जुन आइपी लगाउनुहुन्छ त्यो आइपी तपाईँको गेट वेमा हुन्छ. र ओके लाउनु पर्छ कि पर्दैन भन्नुभएको थियो. अभियसली हामी इन्टरनेट भनिहाल्छौँ, यो त टर्म्स नै हाम्रो टङमा छ भने या त्यो कन्सिडरेसन छ भने या त्यो सेटअप छ भने अभियसली यो रिक्वायर्ड गेट वे हो कि. र त्यो पनि आइपिभी6 फर्मेटमा हुनुपर्छ, बुझ्नुभयो नि? होइन अन्त आइपिभी6 चलेकै छैन बाहिर, म मेरै मात्रै नेटवर्कमा लगाउँछु आइपिभी6 अनि चलाउँछु, पाएँ भने त कसैले रोक्दैन भने त्यो कन्डिसनमा गेट वे किन चाहियो त? एउटै मात्रै लेनमा कम्युनिकेट गर्ने भने परेन. सो इफ यु ह्याभ द लाइक के भन्छ लाइक रिक्वायरमेन्ट टु मेक द कम्युनिकेसन बिट्विन द डिफरेन्ट नेटवर्क देन अभियसली यु रिक्वायर द गेट वे एन्ड द्याट विल बी अल्सो द्याट सुड बी अल्सो इन द आइपिभी6. त्यो पनि हुन्छ या हुनुपर्छ, त्यो मेन्डेटरी हो, आइपिभी6 हुनुपर्छ. सो मैले किन नलगाएको भन्दा मसँग छैन, अब छैन भनेपछि मसँग किन म कनेक्सन लस गराइरहन्छु होइन मेरो, किनभने तपाईँहरू कनेक्सन डाउन हुन्छ नि त मैले केही गरेँ भनेपछि. तर नर्मली कनेक्सन त डाउन हुँदैन, मैले लेन चलाएको छुइनँ बट स्टिल मसँग छैन भने त्यही भएर मैले युज नगरेँ. सो र इफ इन्टरनेटको कन्डिसन थियो भने चाहिँ यस यु हेभ टु एक्जाम द आइपिभी6. बुझ्नुभयो कले सञ्जीव सरले? एनी क्वेसन टिल नाउ? एनीवन के सोध्नु छ यसमा? बुझ्ने अलि अप्ठ्यारो लाग्यो जस्तो लाग्यो म्याम. के चाहिँ बुझ्नु भएन तपाईँले यसमा? फर्मेट अलिकति गाह्रो लाग्यो क्या हो, अलिकति कम्प्लेक्स देखिन्छ तर कम्प्लेक्स नमान्ने ल फर्मेटलाई चाहिँ. इज जस्ट अ नम्बर भनेर बुझौँ न, सजिलो हुन्छ त्यसो गरी बुझ्नुभयो भने चाहिँ. हजुरले क्लोन क्लोन गर्नुभयो नि जुन, हजुर हजुर, हो यसमा चाहिँ डाउट भयो कि तपाईँको यो 64 बिटसम्म चाहिँ यो क्लोन गर्दासम्म 64 बिट भयो होइन? के गर्दाखेरि जहाँ होस्ट गर्दाखेरि 64 बिटसम्म तपाईँको डबल क्लोनसम्म आउने भयो होइन नेटवर्कको? ओके ओके, मेरो यो एड्रेस लगाएको भन्नुभयो तपाईँले टोपोलोजीमा, यसो भन्नु ल, लेट मी पिक अप दिस. कोलन कोलनसम्म 64 बिट हुन्छ भन्ने के छ र ग्यारेन्टी त्यसमा? बुझ्नुभयो, यसमै आरगेन्ट हुन्छ भन्ने केही ग्यारेन्टी छैन नि होइन. खासमा यो के हो, यसलाई लेख्नु पऱ्यो भने एक्चुअल लेख्नु पऱ्यो, कसरी लेख्नुहुन्छ? बुझ्नुभयो, यसरी हुन्छ कि. सो भनेपछि यो के हुन्छ तपाईँको, यहाँदेखि 64 बिट के अगाडि कति 4 बिट 16 होइन 8 12 16, यो 16 भयो, 16 32 अनि 48 अनि 64, यहाँदेखि यहाँसम्म चाहिँ नेटवर्क आइडी भयो. अब बाँकी मैले किन कोलन लेखेँ भन्दाखेरि तपाईँ पनि यसै गर्नुहुन्छ नि होइन, अगाडि पनि यसरी नै गरेको हो नि त हामीले. के गर्छौँ, 100/24 त्यो जिरो लेखेर किन छोड्ने, 10/24 लेख्दा हुँदैन त? बिकज आई हेभ टु मेन्सन द प्रोपर नेटवर्क आइडी नि त होइन, प्रोपरली मेन्सन गर्नु पऱ्यो. सो मेन्सन गर्दाखेरि त्यही भएर अन्तिममा जिरो लेख्ने गरिन्थ्यो हामी, बिकज सो द्याट इट विल रिप्रेजेन्ट यर नेट सरी होस्ट होइन. अब सबनेटिङ पढिसकेको छ भनेपछि त्यसको एउटा नेटवर्क आइडी हुन्छ, सो त्यस्तै दिस इज अ वान अफ द नेटवर्क आइडी भने जस्तो होला, एउटा फर्मेट टु डिफाइन अ नेटवर्क. सो त्यस पछाडि त मैले अरूमा यसरी एड्रेस लगाइहालेँ नि, लाइक दिस 1001 होइन 1001 यसरी कति लेखेँ मैले यसमा, 2002 लेखेँ, 8001 लेखेँ, एबिसिडी लेखिरहेको छु. सो त्यो चाहिँ के भयो तपाईँको फर्मेट हो कि? सो बुझ्नुभयो विष्णु सरले के थियो तपाईँको क्वेश्चन? यसमा डबल कोल्नुपछि 2002 भयो होइन मिस? हजुर हजुर, यसमा यो बाँकी रहेको पनि 64 बिट हुन्छ होइन नर्मली? बाँकी यस्तो लेख्दा भयो नि त, ओके तपाईँले त्यो क्वेसन हो भने 2001:1001 त्यो झन्झट हुन्छ कि त्यो लेखिरहनु, किन लेखिरहनु भन्ने कुरा हो. तर त्यो डाउट नराख्नु कसैको पनि, मैले यहाँ लेखेँ, मैले कोलन कोलन लेख्नु पर्दैन, म आई डोन्ट वान्ट राइट द कोलन कोलन, ओके तपाईँले भने जस्तै म कम्प्लिट लेख्न चाहन्छु. मैले लेखेँ 4 लेखेँ, एबिसिडी लेखेँ यहाँ मैले, कतिवटा भयो 6 भयो होइन, अब अझै तपाईँको 2 मोर चाहिन्छ, हामीलाई जम्मा अब अझै 2 बर्ता चाहिन्छ ल. सो मैले के लेखेँ यहाँ, अझै कोलन र यहाँ लेख्छु म 1001 लेख्छु अनि कोलन 2002 लेख्छु, पाए? बुझ्नु भएन होइन? यहाँदेखि यहाँसम्म मेरो के हो, यो मेरो नेटवर्क हो, यहाँदेखि यहाँसम्म मेरो के हो, होस्ट सेगमेन्ट हो. सो होस्ट सेगमेन्ट जति
हुन्छ कि तर वाइ टु राइट अननेसेसरी नम्बर्स इफ यु डोन्ट निड चाहिँदैन भने किन लेख्ने त भन्ने कुरा हो कि अन्डरस्ट्यान्डिङ हुनु चाहिँ अलिक गाह्रो भयो कि के चाहिँ भन्नुभयो अन्डरस्ट्यान्डिङ हुनु चाहिँ अलिक गाह्रो भयो कि होस् साइडको यो त तपाईँ डबल कोलन 1001 डबल सेमी कोलन छ नि योसम्म तपाईँको नेटवर्क होस्ट भयो नेटवर्क आइडी भयो होइन डबल कोलनसम्म यसको मिनिङ भनेको होला यतिसम्म मेरो नेटवर्क आइडी हुन्छ 64 बिटसम्म अब भन्नु त तपाईँले अब बाँकी रहेको तपाईँको 4000 भयो त्यसपछि सेमी सेमी कोलन एबिसिडी अनि लास्टको हाम्रो 202 मात्र राख्यौँ होइन आइपी एड्रेसमा चाहिँ यहाँ हेर्नु ल मलाई भन्नु ल पहिला तपाईँले ओके म भन्नु मलाई भन्नु ल पहिला अनि म कहाँ बुझ्नु भनेर अनि म भन्छु तपाईँलाई टोटल आइपी भिसिक्स एड्रेस कति हो टोटल 128 बिट 128 बिट अब यसले के डिफाइन गर्छ तपाईँको यसले यसले 64 बिट होस्ट 64 बिट होस्ट डिफाइन गर्छ कि 64 बिट नेटवर्क डिफाइन गर्छ सुरुमा यसको नेटवर्क भयो यसलाई 64 भनेपछि सुरुको नेटवर्कलाई डिफाइन गर्छ होइन हो हजुर मानौँ तपाईँको यहाँ 128 नभएर 130 रहेछ तपाईँको 64 बिट नेटवर्क रहेछ भनेपछि कति भयो बाँकी रह्यो तपाईँको 6 यसले कति रहन्छ 6 नै रहन्छ भनेपछि 6 आउँछ कि आउँदैन यहाँ आयो यस्तो हो क्या तपाईँले बुझ्नु यहाँ हेर्नु ल वेट अ सेकेन्ड यहाँ हेर्नु के भन्दा तपाईँको यसमा मैले भने जस्तै तपाईँको यहाँ छ यो 64 बिटै लिँदाखेरि अलिकति कन्फ्युजन भएको होला गाह्रो छैन म अर्कै बिट राख्छु नि त के भयो त होइन त्यही मैले एज अ सेम्पलको लागि मैले पिकअप गरेँ यसमा लेट मी पिकअप दिस सो तपाईँको यो 64 बिट नभएर मानौँ यो 64 बिट रहेन छ छोड्यौँ यसलाई नो निड टु क्यारी द अल दिस थिङ्स लाइक 64 बिट भनिरहनु आवश्यक नै छैन एउटा आइपी चाहिँ लिउँ एक्जाम्पलको लागि दर्शन त्यसलाई मलाई 64 बिट पनि लेख्न मिल्ने मन लागेर किनभने 0 to 128 बिट हो होइन अब त्यो 0 to 128 बिट भनेको कति हो तपाईँको यस्ता तपाईँको 1 बिट त कतिवटा हुन्छ 128 हुन्छ त्यो 0 पनि हुनसक्छ 1010 यसरी स्पेस कतिवटा हुन्छ 128 बिटवटा हुन्छ कि सो तपाईँले त्यो 64 बिट भएर यता पनि नेटवर्क पनि 64 बिट होस्ट पनि 64 बिट भनेको लागेको होला सो मलाई चाहिँ अब के गरिदिउँ न त्यसो भयो भने मलाई लेख्न मन लाग्यो यहाँनिर कति लेख्न मन लाग्यो मलाई लेख्न मन लाग्यो 52 भनेर लेख्न मन लाग्यो ल सो जस्ट टेल मी वान थिङ यसमा यही तपाईँको एड्रेसमा कहाँदेखि कहाँसम्म नेटवर्क आइडी हुन्छ र कति होस्ट हुन्छ विष्णु सरले भन्नु होला यहाँदेखि तपाईँको कहाँदेखि कहाँसम्म तपाईँको नेटवर्क हुन्छ र कहाँदेखि कहाँ कहाँसम्म होस्ट हुन्छ टोटल भनेको टोटल हाम्रो 16 बिट भयो नि म्याम डबल आउँदाखेरि तपाईँको 1632 भयो अनि यो ट्रिपल 4 to 1 आउँदा तपाईँको 48 भयो 48 भनेपछि 48 4 52 भनेपछि 0 भयो यो 0 कि पर कि 0 48 2 52 एउटा मात्र 0 भयो त्यहाँसम्म हुँदो रहेछ होइन यहाँसम्म भयो होइन तपाईँको के हो यो होस्ट हो कि नेटवर्क हो यो नेटवर्क भयो यो नेटवर्क भयो होस्ट कति हुन्छ त्यसो भए बाँकी रहेको 128 - 52 128 - कति तपाईँको 52 यो 0 अरू सबै होस्ट हो होस्टमा भयो यो होस्ट हो होइन यो मैले एउटा लेखेको छु नि होइन यो त आइपी हो नि त कम्प्लिटली आइपी भिसिक्स हो नि त होइन हजुर is that it belongs to my PC1 मैले कम्प्युटर PC1 मा एउटा राखेको छु सो टेल मी वान थिङ आई वन्ट टु एजाइन द सिमिलर नेटवर्क टु एनदर पिसी द्याट इज माई लेन मेरो लेन हो सो मैले यसमा मैले PC2 मा कुन आइपी लगाउनु पर्छ
उनीहरूले लगायो भने चाहिँ यो दुइटा बिच कम्युनिकेसन हुन्छ त, होस्ट के राख्नु पर्यो, नेटवर्क के राख्नु पर्यो, मैले नेटवर्क इज द सेम हुनु पर्यो अगाडिको कतिसम्म ए जिरोसम्म 2001 एबिसिडी 1111 कोलन 0 यहाँसम्म सेम हुनु पर्यो हो कि होइन? सेम हुनु पर्यो हो। मैले मलाई त अब के चाहिन्छ, डिफ्रेन्ट होस्ट हुनुपर्छ नि होइन, एउटै नेटवर्कमा हुँदा त डिफ्रेन्ट हुनुपर्छ हो, सही हो। के राख्नु पर्यो मैले त्यसो भए? लास्टको यसमा त अगाडिको त भन्ने, यता हाम्रो चाहिँ राइट साइडबाट लेफ्ट जानु पर्यो, 1F1111 अथवा केही हुनु पर्यो लास्टमा। लेख्न पाउँछु पाउँदैन म? क्यान आई राइट दिस अर नट? वेस्ट निड वेस्ट मतलब पाउनु पर्ने होला सायद। लेख्न पाइयो कि तपाईँको 10 नलेखेर मैले 5 छ भने चाहिँ मैले 6 नै लेख्नुपर्छ? त्यो हुँदैन, 10 लेख्न पाइयो हजुर। सो भने पछाडि कसले मैले के पो भन्नुभएको थिएन, सञ्जीव सरले भन्थ्यो आई क्यान राइट लाइक दिस भन्नुभएको होइन? 1001 लेख्नु हुँदैन हो, ए 102 मैले लेख्न पाउँदिनँ हो, नपाउने हो पाइँदैन? ठिक छ भनेपछि त्यो कम्प्लिट त बनाऊँ न त पहिला होइन, के छ र कम्प्लिट बनाऊँ। सो मैले त्यस पछाडि बाँकी रहेको सबै नै 0 मैले, ठिकै छ यो टेस्ट गरौँ ल, हुन्छ कि हुँदैन भनेर भन भने भएन, भयो भने भयो, के छ र होइन, आखिर इस्यु भयो भने प्रब्लम नमाउनु यी लेख्ने भयो। पिकअप द टू अफ द डिभाइसेस, एउटा पिसीमा नियम यो जुनसुकै होस् अर्को पिसी टु लिन्छु। त्यो आई पनि हटेछ त्यो, तर मलाई याद छ म लेखौँ यहाँनिर कहाँ गयो त्यो थाहा भएन। सो लेट मी गो ओभर हियर, लेट मी एजाइन द आइपी ओके, अन दिस एड्रेस आइ एम गोना एजाइन 2001 तपाईँलाई थोरै लेखेर त्यस्तो लागेको होला, एबिसिडी कोलन 1234 कोलन 0 होस्ट लेख्न पाइन्छ होला सर, त्यस्तो पाइन्छ होला मेरो होस्ट त जति पनि जुन पनि लेख्न पायो झन्झट गरिरहनु एड्रेस सेभ गरेन है, क्या भएपछि मैले तिमीको भैया देखाएँ तपाईँलाई मैले लेखेको कति एजान गरेको कति यो एड्रेस एजान गरेको मैले देखाएँ कति एड्रेस भरे आफै हट्यो नि होइन, बाँकी रहेको 0 कहाँ गयो? डबल कलमले बिकज सिम्प्लिफाइड फर्ममा लेखिन्छ कि, यति धेरै कम्प्लेक्स लेखिँदैन एउटा कुरा ठिकै छ यो त्यसमा नजाउँ ल त्यो छोडिदिउँ ठिक छ, हामी यसैमा जान्छ कम्प्लिट 128 बिट हुनुपर्ने त्यसलाई ओके ठिक छ फाइन ओके यसैमा जान्छौँ कन्सर्न भनेको हामी 64 लेख्यो कि क्या फेरि सरी 52 ल 52 नै म मेन्सन गर्छु। सो लेट मी चेक इट आउट द IPv6 एड्रेस स्ल्यास अल लिनुपर्ने हो, सो वाट इज द्याट IPv6 एड्रेस किन देखाइरहेको छैन तपाईँले? IPv6 config त नआउनु पनि IPv6 एड्रेस IPv6 config
IPv6 config हुन्छ होला सो कति देखायो तपाईको 52 लाग्यो नि हैन एड्रेस त्यसमा के डाउट छ त्यसलाई रिप्रेजेन्ट गरे कतिमा यतिमा रिप्रेजेन्ट अब हाम्रो कन्सर्न भनेको चाहिँ के भन्दा यो 52 बिट हो भने हैन अब यसमा अलिकति हाइलाइट गर्न मिलेन बट स्टिल 52 बिट हो भने हाम्रो यहाँ देखि यहाँ सम्म के हुन्छ है नेटवर्क नेटवर्क हुन्छ सबको कुरा यही हो नि होइन नो वान सुड लाइक त्यो नबुझिकन बस्नु चाहिँ भएन ल सोध्नु पऱ्यो हामी डिस्कसन गर्छौँ सो यहाँदेखि यहाँसम्म हाम्रो के अरे नेटवर्क भनिरहेको छौँ त्यसपछि बाँकी रहेको के हो हाम्रो होस्ट ठिक छ यहाँसम्म यहाँ त सेम हुनुपर्छ यसमा कसैलाई डाउट छ तिमीहरूले PC2 लगाउने प्लानिङमा छु सो यहाँदेखि यहाँसम्म मेरो सेम हुनु पऱ्यो अब पछाडिको होस्ट सेगमेन्ट मलाई होस्ट सेगमेन्ट भनेको चाहिँ के वाट इज माई होस्ट देन भनेको चाहिँ के हो पहिला Vishnu sir, what is host? Host one is different. Normally, if network, my network should be same one person, host and different one person. The host one is what? Host is what? Host one is different PC. Okay. Kune pani network ma bhayo, thik cha? मैले एज अ नेटवर्क इन्जिनियर नै पर्सनहरू छ मैले उसलाई भने यो होस्ट तपाईँको प्रोपरली वर्किङ छैन भने फर एक्जाम्पल सो त्यसले के रिप्रेजेन्ट गर्छ र मैले भने यो नेटवर्क तपाईँको प्रोपरली वर्किङ छैन त्यसले के बुझाउँछ तपाईँलाई के भन्नुभयो फेरि मैले कुनै नेटवर्कमा गएर म त्यहाँ कुनै पनि एउटा अर्गनाइजेसनमा गएर मैले भने तपाईँको नेटवर्कले प्रोपरली काम गरिरहेको छैन एउटा कुरा मैले त्यो भने अर्को के भने मैले कुनै पनि म त्यही अर्गनाइजेसन गरेँ सेकेन्ड टाइम मानौँ र मैले भने तपाईँको होस्टले प्रोपरली काम गरिरहेको छ यो होस्टले चाहिँ तपाईँको प्रोपरली काम गरिरहेको छैन भने त्यसले के रिप्रेजेन्ट गर्छ दुइटाले एउटै गर्छ या डिफ्रेन्ट डिफ्रेन्ट हो नेटवर्क र होस्ट भनेको त डिफ्रेन्ट भयो एक्चुली एनी अदर एनीवन होस्ट भनेको आफ्नो ल्यान्डको आइपीहरू एड्रेस भयो नेटवर्क भनेको आइएसपीले प्रोभाइड गरेको भयो ओके लेट अस कन्सिडर द्याट म यही अर्गनाइजेसनमा गएँ मैले भने योर नेटवर्क इज नट वर्किङ र मैले भने योर होस्ट इज नट वर्किङ What does it denote? नेटवर्क भनेको कम्प्लिट भयो के सबै उस कम्प्लिट भयो होस्ट भनेको एउटालाई जनाउने भयो यस बुझ्नु भने होस्टले के गर्छ त वाट इज माई होस्ट भन्दा होस्ट भनेको एउटा भ्यालिड एउटा डिभाइस हो कि खासमा बुझ्नु पर्दा बुझ्नु भने नेटवर्क भनेको एउटा कम्प्लिट त्यहाँको जुन एउटा बााउन्ड्री अब त्यो कसरी नेटवर्क भनिरहेको छ उसले लेन नेटवर्क भनिरहेको छ अथवा वेन नेटवर्क भनिरहेको छ नर्मली हामी लेनकै मात्रै कुरा गरिरहेको छौँ सो एउटा स्पेसिफिक एउटा नेटवर्क नै उसले त्यसमा प्रोग्राम छ भनेर बुझायो एउटा नेटवर्कले अहिले अहिलेको कन्सेप्टको कुरा गर्दा मैले होस्टलाई डिनोट गर्दैछु भने द्याट डिफाइन्स अ पार्टिकुलर पिसी द्याट डिफाइन्स अ पार्टिकुलर एनी सोर्स अफ नेटवर्किङ डिभाइसेस के त्यसलाई भन्छ होस्ट भनेर त्यही भएर उनीहरूको आइडेन्टिफिकेसन के हुन्छ तपाईँको एउटा नेटवर्कको कुरा गर्छौँ भने उसको नेटवर्क आइडी एउटै हुन्छ ओके मानौँ न तपाईँको एउटा क्लासरुम छ अब धेरै नै नबुझ्ने क्लास 10 भन्नुभयो तपाईँले क्लास 10 भनेको चाहिँ के हो यो तपाईँको यो चाहिँ नेटवर्क हो तपाईँको ओके रोल नम्बर 1 भन्नु रोल नम्बर 2 भन्नुभयो यो चाहिँ के हो तपाईँको पर्टिकुलर भयो यहाँनिर अर्को पनि छ रोल नम्बर 5 भन्नुभयो को उठ्छ तपाईँको कसले कम्युनिकेसन गर्छ तपाईँसँग दुईजना उठ्ने भयो द्याट इज डन कन्फ्लिक्ट भयो कन्फ्लिक्ट भयो भनेपछि दुइटा सेम हुनुपर्छ ए हुन्छ हुँदैन होइन नेभर ओके सो हो नेटवर्क शुड बी सेम द होस्ट द डिफरेंट हुनु पर्यो अ होस्ट चाहिँ डिफरेंट हुनु पर्यो भनेपछि तपाईको होस्ट सेगमेन्ट यहाँदेखि यहाँसम्म मैले एउटा रोल नम्बर 1 भन्नु म बीचको राख्थेँ मेरो मन लागि गरे म राख्थेँ एकैछिनमा 100 रोल नम्बर राख्न पाएँ मैले Can I do it or not? मेरो नेटवर्क एउटै छ मैले क्लास 10 नै भने मैले मानौँ ठिक छ एउटाको रोलमा 5 राख्छु म अर्को रोलमा 10 राख्छु मलाई मन लाग्यो त्यसो राख्नु 20 राख्छु सिस्टम यस्तै रहेछ 30 राख्नु मिल्छ पाउँछ मिल्छ रेन्ज
रेन्ज रहेछ 1 to 1000 जुनै पनि दिन पाउनुहुन्छ भने मलाई अथोरिटी भयो भनेपछि मैले राख्न पाउँछु सो लेट अस गो ओभर हियर देन अप टु हियर यो मेरो नेट रोकेला भनेपछि म छुनै मिल्दैन मैले चलाउनै मिल्दैन ओके यहाँदेखि यहाँसम्म के हो मेरो होस्ट युनिक हुनु पर्यो भ्यालिड हुनु पर्यो बट आई क्यान मेक अ चेन्ज फ्रम द फ्रन्ट अल्सो आई क्यान मेक अ चेन्ज फ्रम द इन्ड अल्सो नो इस्यु पाइयो कि बुझ्नु भयो भनेपछि मैले यहाँनिर अब तपाईँहरूकै कन्सर्न मैले यो लेख्न पाएँ क्यान आई राइट दिस नाउ अगाडिको यो मैले यो मेरो पिसी वानमा एड्रेस भयो है खोज्दैछु मलाई यो लेख्न मन लाग्यो 2002 लेख्न मन लाग्ला फेरि मलाई लेख्न मन लाग्यो सबै नै लेख्न चाहनुहुन्छ नि लेख्दा हुन्छ getting it properly let me write properly okay kotora bhayo yesma 1 2 3 4 5 6 7 our last one is I want to write the 001 at this or not yeah hi yeah IPv6 कन्फिग गर्नु पर्दो रहेछ ल यसमा चाहिँ यस लाग्यो लाग्यो नि होइन सो अर्को यसमा होला हो सायद लगाएको यसमा पनि छ सो मलाई पिङ गरेँ मैले पिङ कम्युनिकेसन भयो 2001 ABCD 1111 D 52 उसँग कम्युनिकेसन गर्यो त अर्को एड्रेससँग कम्युनिकेसन गर्यो बुझ्नु भयो सबैजनाले बुझिरहेछ मिस एउटा क्वेशन छ जस्तै IPv4 जस्तै 0 to 255 रेन्ज जुन हुन्छ नि लास्टको हो त्यसको 0 to 255 रिजर्व हुन्छ नि मिनिमम र म्याक्सिमम बिचको मात्रै युज गर्न पाउँछौँ हामीले आइपी पिसीहरूमा आइपी यसमा के छ म्याम त्यो अहिले क्लियर भयो अगाडि तपाईँको कम्प्लिटली 0 नलेख्नु होला अगाडिको एउटा मात्रै होइन फेरि कम्प्लिटली चारै बिट 0 नबनाउनु होला बुझ्नु भयो नि फर्स्ट सेगमेन्ट हजुर एउटै मात्रै होइन किनभने एउटै मात्रै यसमा यो पनि हुनसक्छ 001 भनेको पनि 1 हो कि बुझ्नु नि 1 भनेको नै त्यसको त्यही भएर कम्प्लिट चाहिँ 0 हुनु हुँदैन र तपाईँको कम्प्लिट एफएफ हुनु हुँदैन टोटल्ली ओके यो चाहिँ हुनु हुँदैन र रिजर्भेसन त त्यो रिजर्भेसन हामीले पढ्नै बाँकी छ होला टाइप्स अफ एड्रेस भन्छ त्यो पढ्न तर यो कन्सर्न यो के भन्छ विष्णु सर बुझ्नु भयो अरू कसैलाई डाउट छ हर्ष सर बुझ्नु हुँदैछ यसमा चाहिँ यो चाहिँ बुझ्यो यसमा चाहिँ आज चाहिँ होमवर्क चाहिँ अलिक त्यही अनुसारको दिँदाखेरि चाहिँ बेटर हुन्थ्यो होला मिस कतिको अन्डरस्ट्यान्डिङ यहाँ त्यही भनेर मैले तपाईँहरूलाई के भन्छ सबमिटिङ प्र्याक्टिस गर्नु भनेको किन भन्दाखेरि त्यसमा के थियो त हाम्रो नेटवर्क होस्ट हो त्यो बुझ्नुपर्ने हुन्थ्यो तपाईँहरूले ओके नेटवर्क यो रहेछ होस्ट यो रहेछ यहाँदेखि यहाँसम्म सो आइम सेइङ यु अल टु प्र्याक्टिस के अगेन एन्ड अगेन त्यही भएर मैले प्र्याक्टिस गर्नु भनेको त्यो कन्सेप्ट बुझेन भने टेक्नोलोजी त बुझेन तर आइपी नै बुझेन भने काम छ लोजिकल नै बुझेन भने के गर्नु एड्रेस नै बुझेन नामै बुझेन भने त्यो कन्सेप्ट बुझेर के गर्नु सो यहाँनिर भनेपछि के हुन्छ भने अब यहाँ के भन्छ अरे 001D छ यहाँ पनि 001D छ अब कन्फ्लिक्ट हुने हो कि होइन त किन यहाँ डिफ्रेन्ट भइसक्यो नि त अगाडि नै हो अब कसैको नाम के छ रहेछ तपाईँको ABCD रहेछ अब कसैको नाम ABCसम्म मिल्यो फेरि यसमा चाहिँ यी रहेछ डिफ्रेन्ट हो नि सक्यो नि त डिफ्रेन्ट भएपछि होस् डिफ्रेन्ट हुनु पऱ्यो चाहे एउटा होस् चाहे मल्टिपल होस् नो इस्यु ल अब कुरा आउँछ डबल कोलनको अब यति धेरै किन लेखिरहने त किन झङ्कट गरिरहने होइन किन एउटा चेन्ज गर्दा पनि भइहाल्यो अर्को चेन्ज गर्दा पनि भयो भने चाहिँ हामीले यसले सबैलाई स्किप गरेर त्यही भएर चाहिँ बरु कोलन कोलन लेखिदियो भने सजिलो हुन्छ नि त द्याट इज द कन्सेप्ट ओके सो इट्स नट नेसेसरी टु राइट अल दिस थिङ्स के टाइम मात्रै वेस्ट हुन्छ सो भन्नु पछाडि यसरी तपाईँले गर्न सक्नुहुन्छ ठिक छ डबल त्यो कुलनमा 0 आउँदा मात्र कुलन हुन्छ कि अरू कुनै त आउने कुरो भनेर मिस कि अरू कुनै पनि आउँछ
कम्प्लिट जिरो आउँदा कोलन हुन्छ त्यही त भनेको त मैले कम्प्लिट जिरो भयो भने वी क्यान राइट इट एज अ कोलन दुई ठाउँमा कोलन लेख्न मिल्दैन ओन्ली वान प्लेस मात्रै तपाईँले लेख्न सक्नुहुन्छ यदि दुईवटा प्लेसमा छ जिरो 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 छ अनि फेरि कोलन फेरि कति रहेछ 1001 रहेछ अनि फेरि तपाईँको जिरो जिरो आयो भने यहाँ पनि कोलन लेख्ने अनि फेरि 1001 लेख्ने अनि फेरि कोलन लेख्ने त्यो चाहिँ हुँदैन यु क्यान स्किप एकचोटि मात्रै कम्प्लिट जिरो छ भने जिरो लेखिदिनु होला बरु एक ठाउँमा अनि अर्को ठाउँमा के गर्ने धेर भयो होला सरी डबल धेर भयो होला यहाँ लेख्दा लेख्दै चारवटा मात्रै हुन्छ भनेपछि अर्को डबल कोलन लेख्दा नेटवर्क पार्ट र भन्नाले मिस यसमा नेटवर्क पार्ट र त्यो होस्ट पार्टमा चाहिँ त्यो त्यसमा के हुन्छ त्यसमा चाहिँ डबल जिरो कुनै पनि हुने भएन होइन कम्प्लिटली होस्ट र नेटवर्कमा एउटा मात्र कुलन डबल कुलन हुने भयो होइन त्यो जेमा पनि हुन्छ अब यहाँ हेर्नु यहाँदेखि मैले कम्प्लिटली यसमा यहाँसम्म मैले के लेख्न पाएँ यहाँसम्म जिरो यो कुलन सो यो एउटा जिरो होस्ट नेटवर्कमा बिलङ गरिरहेको छ यो अरू सबै केमा होस्टमा भनेपछि त्यो डिफाइन गर्दैन यो जिरो नेटवर्कमा परोस् होस्टमा परोस् भन्दैन के हो भने यदि जिरो छ भने चाहिँ यु क्यान स्किप इट विथ द कोलन द्याट्स अल कम्प्लिट हुनु टु मोर भन्दा धेरै हुनु पर्यो हैन भन्नाले 4 चौको 16 16टा नाइ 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 16 हुनु पर्यो हैन यहाँ तपाईको कम्प्लिट सेगमेन्टमा जुन तपाईको 16 बिट हुन्छ त्यो कम्प्लिट चाहिँ के हुनु पर्यो जिरो हुनु पर्यो यहाँ 0001 छ भने तपाईले के लेख्न सक्नुहुन्छ 1 लेख्न सक्नुहुन्छ त्यो एउटा सेक्सनमा ठीक छ तर 100 छ भने के गर्न सक्नुहुन्छ 1 लेखेर हुँदैन होइन 01 भन्नु र 10 भन्नु एउटै हो र फरक हुन्छ त त्यही भएर के हुन्छ 001 भनेको 1 हो 100 भनेको 100 सो अगाडि अन द पार्टिकुलर स्पेस अगाडि लिडिङ बिट तपाईँको 0 छ भने त्यसलाई स्किप गरेर एउटै मात्रै लेख्न मिल्छ है भएको जति नम्बर मात्रै लेख्न मिल्छ पछाडि चाहिँ लेख्न मिल्दैन अन द पार्टिकुलर सेगमेन्ट्स सो एनी डाउट अब नेटवर्क र होस्ट बुझ्यो आज चाहिँ हजुर ओके सो यसको नेटवर्क र होस्ट चाहिँ बुझ्यो तर कम्प्लिटली बुझ्यो भने चाहिँ अझै पनि डाउट छ मिस यसमा आइपी नयाँ पनि पर्यो यो बेसिक्स ठिकै छ एक्चुली हेरौँ न त भएन अनि के छ अरे डिस्कसन गरौँ न त केही बुझ्नु भएन त्यसमा है सो के छ भने यसको टाइप्सहरू छ अब एक दुईवटा टाइप्सहरू छ युनिकास्ट भन्छ होइन ग्लोबल युनिकास्टहरू भन्छ त्यस्तै हो त्यो पनि गाह्रो छ टर्म्सहरू डिफ्रेन्ट हो ट्राई टु इन्टिग्रेट आइपिभी फोर कम्प्लिटली बुझ्नु भयो भने आइपिभी6लाई इन्टिग्रेट गरेर बुझ्ने हो कि टेक्नोलोजी भनेको कम्प्लिटली नयाँ टेक्नोलोजी एकैचोटि बुझ्न गाह्रो हुन्छ सो त्यही भएर त फाउन्डेसन पढ्नुपर्छ तपाईँले एउटा डिभाइसले इन्टिग्रेट गर्दै अर्को डिभाइससँग कम्पेयर गर्दै पढ्दा सजिलो हुन्छ अनि पछि एउटा लेभल आउँछ तपाईँहरूको जब तपाईँहरूले कम्पेयर गर्नु पर्दैन कि यु डोन्ट ह्याभ टु कम्पेयर एनी सोर्स अफ टेक्नोलोजी बट राइट नाउ अब छैन त्यो कारणले कम्पेरिजन गर्दै पढ्यो भने चाहिँ ओके एडभान्टेज यो रहेछ डिसएडभान्टेज यो कम्प्लेक्स यो नेटवर्क यो होस्ट यो त्यसरी बुझ्ने हो कि सजिलो तरिकाले यो छ अनि के छ भन्दाखेरि अब यहाँ एक दुईवटा कुराहरू देखियो ट्राई टु सी प्रोपर्टी धेरै कुराहरू छ यसमा अब यहाँ देखिन्छ एउटा भनेको यो एड्रेस सबैमा देखिन्छ होइन लिङ्क ग्लोबल एड्रेस यसमा पनि FE80 देखियो र यसमा पनि तपाईँको FE80 भन्ने देखिन्छ यसरी देखिन्छ ल अब यो नयाँ हुन्छ ल फेरि यो IPv6मा मैले यसलाई हटाएँ ल कम्प्लिटली आई जस्ट रिमुभ इट नो एड्रेसेस छ त छैन ल यसको पनि म हटाइदिन्छु ल आई वाज जस्ट वान रिमुभ इट मैले के अरे यो कम्प्लिटली हट्यो हटिसके पछाडि यसलाई म कपी गर्छु यो मेरो यो यो डिभाइसको हो र यहाँनिर जान्छु मसँग IPv6 एड्रेस छैन अहिले यहाँ हेर्दा पनि हुन्छ के हो त्यो भनेर अटोमेटिक हुन्छ त्यो आफै पनि दिन सकिन्छ त्यो भनेपछि यसरी आयो र अहिले मैले पिङ गर्छु क्लिक गरेँ अहिलेको त्यो डिभाइसको एड्रेस होला FE80 2E0 तपाईँको कहिले छ यो FF छ के भयो कम्युनिकेसन भने कम्युनिकेसन हुन्छ यहाँनिर लोकल लिङ्क एड्रेस यो चाहिँ लोकल समथिङ के आछ के भएर हटाइएछ सरी ल यो हटाइएछ र तपाईँको केही ओके छ ल अहिले चाहिँ छ के भएर हटेछ त्यो अहिले त हटेको थिएन यहाँ झन् ओके यहाँ हेर्नु त के भइरहेछ नि इफ यु सी फ्रम हियर देन यो तपाईँको जुन मैले लिङ्क लोकल एड्रेस पिकअप गरेको छु यो यसको हो र मैले यहाँ बसेर यसलाई पिङ गरिरहेको छु कम्युनिकेसन गरिरहेको छु कम्युनिकेसन भएको छ हामीले यो 2001 यो भन्ने आइपी नै दिएको छैन कि खासमा भन्यो भने इफ यु सी ओभर हियर देन देयर इज नो एनी IPv6 एड्रेस द्याट ह्याभ इट एउटा स्पेसिफिक एउटा डिभाइसलाई दिनुपर्ने एड्रेस छ त्यो छैन कि
सिर्फ लिङ्क लोकल एड्रेस छ, आइपिभी सिक्स एड्रेस छैन होला नथिङ, तर पनि यो दुईवटा बिच कम्युनिकेसन भइरहेछ. वाइ भइरहेछ ल, एउटा लिङ्क लोकल एड्रेस भन्छ, यसको अहिले फङ्सन्स हेर्छौँ अहिले हामी, फङ्सन के हो भन्ने कुरा यो अटोमेटिकली एजाइन हुन्छ. त्यही भएर नर्मली तपाईँको जुन हाम्रो आइपिभी सिक्स छ, आइपिभी सिक्समा युनिकास्ट कम्युनिकेसन हुन्छ. युनिक भनेको के हो तपाईँको, वान टु वान सोर्सदेखि डेस्टिनेसन डाइरेक्टली हुने त्यो हुन्छ. आइपिभी सिक्समा मल्टिकास्ट हुन्छ. मल्टिकास्ट भनेको के हो, हाम्रो कुनै पनि एउटा सोर्सदेखि वान टु मेनी कम्युनिकेसन हुनु, तर कस्तो डिभाइससँग, जो चाहिँ डेडिकेटेड हुन्छ कि. भनेको मैले मानौ न, मैले जुमको तपाईँहरूले लिङ्क सेयर गर्छु, अब कनेक्ट हुने जतिलाई मन लाग्नेलाई कनेक्ट गर्नुहुन्छ, मन नलाग्नेलाई कनेक्ट गर्नुहुन्न, त्यो तपाईँहरूको चोइस हो नि त होइन. एउटा तपाईँको ग्रुप जस्तो त्यसले के गर्छ, अब यहाँबाट मेरो एउटा सोर्स भयो, मैले इन्फर्मेसन फ्लो गरिरहेको छु, सो दोज वान टु एसेस इट दे क्यान एसेस, अदरवाइज न सबैलाई मेन्डेटरी त भएन नि त, भनेपछि त्यसलाई भन्छ मल्टिकास्ट. ओके, वान टु मेन. अर्को आउँछ तपाईँको ब्रोडकास्ट भन्ने थियो, हामीले केमा पढेको थियो तपाईँको, केमा पढेको थियो तपाईँको, वान टु अल भनेको आइपिभी सिक्समा पढेको थियो, ए आइपिभी फोरमा पढेको थियो, आइपिभी ब्रोडकास्ट भनेर आइपिभी सिक्समा ब्रोडकास्ट गर्दैन. त्यही भएर तपाईँको त्यहाँ एआरपी भनेर देख्नु भएन, के देख्नुभयो, एनडिपी भनेर देख्नुभयो, डिड यु रिकगनाइज द्याट, नेटवर्क डिस्कभरी प्रोटोकल भन्ने थियो त्यहाँ, एनडिपी भन्ने थियो. सो यसले के गर्छ, तपाईँको डिस्कभरी गर्ने काम गर्छ, र यसलाई हेल्प गर्न चाहिँ के हुन्छ, लिङ्क लोकल एड्रेसले हेल्प गर्छ. भनेपछि एउटा लिङ्कमा विदाउट द आइपिभी सिक्स एड्रेस, जस्ट विथ द लिङ्क लोकल एड्रेस, यु क्यान मेक कम्युनिकेसन्स एउटा लिङ्कमा, पार्टिकुलर लिङ्कमा. ओके, त्यो चाहिँ तपाईँको हुन्छ, यसले नेबरलाई डिस्कभर गर्ने काम गर्छ. सो त्यही भएर यसमा ब्रोडकास्ट छैन. द यो क्वेसन आउन सक्छ, अस्तिको टर्नमा पनि आएको थियो होला. भनेपछि देयर यु मे आक्स कि आइपिभी सिक्समा कुन कुन तपाईँको मोड अफ कम्युनिकेसन हुन्छ, एउटा युनिक अप्सन देला, युनिकास्ट, मल्टिकास्ट, ब्रोडकास्ट होइन. त्यस पछाडि तपाईँलाई अर्को भनेको एनिकास्ट भन्छ, एनिकास्ट भन्ने अलिकति बुझ्नुपर्ने हुन्छ, अहिले बुझाउँला, एनिकास्ट भन्ने पनि हुन्छ. सो यो मध्ये कुन कुन हुन्छ भन्ने कुरा होला, या कुन हुँदैन भनेर सोध्ला, भने चाहिँ त्यो चाहिँ कुन हुँदैन तपाईँको, ब्रोडकास्ट हुँदैन, ब्रोडकास्ट, देयर इज नो एनी ब्रोडकास्ट अन द आइपिभी सिक्स, रिमेम्बर द्याट. एनडिपी प्रोटोकल हुन्छ, त्यसले काम गर्छ. अब यहाँ टाइप्सहरू छ, मैले अस्ति पनि त्यो के भन्छ लाइक स्लाइडहरू त पठाइदिइसकेको छ, त्यो टाइप्सहरू नर्मल आइपिभी सिक्स एड्रेसको टाइप्सहरू छ. सो युनिकास्ट भन्छ, ग्लोबल युनिकास्ट भन्छौँ हामी, अनि युनिकास्ट लोकल भन्छ, त्यो एड्रेसहरू तपाईँले बुझ्नुपर्ने हुन्छ. सो यहाँनिर जान्छौँ भने, यो मैले हेडरको फिल्डहरू पनि लेखेको छु, त्यो पहिला तपाईँको भनिन्छ, त्यो पढ्नु होला एकचोटि टाइम भएको कन्डिसनमा तपाईँको. सो दिज आर द टाइप्स अफ आइपिभी सिक्स एड्रेसमा, अब कतिजनालाई के भन्छ, कतिजना तपाईँलाई बाइनरी, मैले सुरुमै भनेको थिएँ तपाईँलाई हेक्साडेसिमल अनि डेसिमल, यो तिनवटा कन्भर्जन थाहा छ, यो बुझ्न सजिलो हुन्छ, नम्बर सिस्टम थाहा छ भने नि बुझाउँछु म प्रोग्राम. ओके, युनिकास्ट भनेको के हो त, युनिकास्ट भनेको वान टु वान कम्युनिकेसन्स भन्छौँ होला, भनेको एउटा पार्टिकुलर सोर्सदेखि एउटा पार्टिकुलर डेस्टिनेसनसम्मको कम्युनिकेसन. सो एड्रेस भनेको चाहिँ के हो त, भनेको कुनै पनि एउटा सोर्सको एड्रेस या कुनै पनि डेस्टिनेसनको एड्रेसलाई के भन्छ तपाईँको, युनिकास्ट भन्छ ल. भनेपछि एउटा सोर्स के हुन्छ त तपाईँको, एउटा सोर्स कम्प्लिट नेटवर्क भएर त जाँदैन, सोर्स त के हुन्छ, एउटा डेडिकेटेड एउटा होस्ट हुन्छ हाम्रो, एउटा आइपी होस्ट हुन्छ, एउटा डिभाइस होला भने पछाडि एउटा डेडिकेटेड एउटा आइपी, एउटा पार्टिकुलर आइपी जुन भ्यालिड हुन्छ, किनभने इनभ्यालिड त लाग्दै लाग्दैन, भने चाहिँ एउटा भ्यालिड तपाईँको आइपीलाई के आइपिभी सिक्स एड्रेसहरू, त्यसलाई भन्छौँ युनिकास्ट भन्छौँ म. द्याट क्यान बी एजाइन अन द सोर्स, द्याट क्यान बी एजाइन अन द डेस्टिनेसन, द्याट क्यान बी एजाइन अन द एनी सोर्स अफ डिभाइस द्याट एक्सेप्ट, सो त्यो एड्रेस युनिकास्ट. त्यसमा यही हुनुपर्छ भन्ने छैन ल, तर भ्यालिड हुनुपर्छ. अर्को छ तपाईँको ग्लोबल युनिकास्ट भन्छ, ग्लोबल युनिकास्ट भनेको चाहिँ पब्लिक एड्रेस ल, पब्लिक एड्रेस जुन हामी आइपिभी सिक्समा पब्लिकमा लाग्छ भनेर भन्छौँ नि होइन, राउटेबल हुन्छ, रुट बनाउँछ, आइएसपीहरूले लाउँछ, आइएनएलले एजाइन गर्छ भन्छौँ, त्यो कुरा चाहिँ के हो पब्लिक एड्रेस ल, यो ग्लोबल युनिकास्ट भन्छ या पब्लिक आइपिभी सिक्स एड्रेस भन्दा पनि भयो. ओके, सो त्यो चाहिँ के हुन्छ तपाईँको, आइएसपीहरूले अब तपाईँहरूलाई दिनु पऱ्यो भने लिजमा दिन्छ, आइएसपीले आइनाको रजिस्ट्रीबाट लिजमा लिन्छ, त्यो भयो. र त्यो एड्रेस चाहिँ तपाईँको कुनै पनि एड्रेस यदि अगाडिको स्टार्टिङमा टू छ या थ्री छ भनेको के हो तपाईँको, ग्लोबल युनिकास्ट हो ल, बुझ्नुभयो. स्टार्टिङ पोइन्टमा के छ तपाईँको, टू छ भने अगाडिको स्टेटमा, पछाडि जतिसुकै फरक पर्दैन,
अगाडिको स्टेटमा टू छ भने त्यो के भयो पब्लिक एड्रेस छ, त्यही भएर यो पब्लिक एड्रेस देखाउँदैछ मलाई। टू हुनु पऱ्यो या थ्री छ भने, पछाडि जतिसुकै इट डजन्ट म्याटर, बट द फर्स्ट सेगमेन्ट सुड बी टू अर थ्री, एन्ड द्याट इज योर पब्लिक एड्रेस हो है। ओके, यो कसरी हुन्छ अहिले भनौँ न, थ्री बिट भनेको के हो त्यो पनि बुझाउँछु म। र अर्को हुन्छ तपाईँको युनिक लोकल, यो भनेको प्राइभेट एड्रेस हो यो तपाईँको, जुन आइएसपीमा जाने कुरा पनि हुँदैन, रजिस्टर पनि हुँदैन, आफै एजान गर्नु मिल्छ। र त्यो चाहिँ तपाईँको FC00 या FD007 बिटको हुन्छ। अब सेभेन बिट भनेको त्यो पनि बुझौँ न, भनेपछि FC स्टार्ट भएको छ या FD स्टार्ट भएको छ भने त्यो चाहिँ के हो तपाईँको युनिक लोकल होला। ओके, सो लिङ्क लोकलले बुझौँ न। मल्टिकास्ट भनेको चाहिँ FF स्टार्ट छ भने मल्टिकास्ट होला, त्यो पर्पजको लागि युज हुन्छ ल। यति एड्रेसेसहरू हुन्छ तपाईँको, र यहाँ तपाईँको एड्रेसेसको टाइप्सहरू लेखेको छ, यहाँ कुन कुन हुन्छ, कतिदेखि कतिसम्म हुन्छ भन्ने कुरा। अब यो थ्री बिट भनेको के हो यहाँ बुझौँ न। अघि त हामीले 64 बिट भनेर भनिरहेको थियौँ होइन, कति बिट भनिरहेको थियौँ, 52 बिट भनेर भनिरहेको थियौँ, सजिलो थियो नि त। अब यहाँ आयो 3 बिट, 4 बिट भनेको थियो भने नि केही हुन्थ्यो होला जस्तो लाग्यो होला तपाईँहरूलाई, तर कति भन्यो तपाईँलाई यहाँनिर आएर 3 बिट भन्नु ल, जस्ट 3 बिट। सो वाट इज माई 3 बिट, थुप्रो तपाईँको फर्स्ट सेगमेन्ट कतिको हुन्छ यो? फर्स्ट बिट, फर्स्ट तपाईँको एउटा डिजिट, डिजिट भनौँ न होइन, फर्स्ट तपाईँको यो डिजिट कति बिटको हुन्छ? 4 बिटको, त्यो मात्रै हुन्छ। 4 बिटलाई डेसिमलमा कन्भर्ट गर्दा कति हुन्छ? यो 4 बिट भनेको 1 2 4 8 8 4 2 1 2 1 0 1 0 0 कति भन्नुभयो? 0 1 0 0 12 13 15 हुन्छ, 15 8 4 2 1 प्लस गर्ने होइन, कति हुन्छ तपाईँ 15 स्टार्टिङ नम्बर कति यो? सबैभन्दा लोएस्ट नम्बर कति हो? 0 यो सबैभन्दा लोएस्ट हो, सबैभन्दा हाइएस्ट कति यो? सबैभन्दा लोएस्ट 0, सबैभन्दा हाइएस्ट कति? 15 हो। ठिक छ सबैलाई, कसैलाई डाउट छ यसमा? प्रब्लम छ भने भन्नु ल। भनेपछि यसरी हुन्छ भनेपछि तपाईँको पोसिबल 4 बिट भनेको चाहिँ कसरी लेख्दा भयो? 8 आखिर 4 बिट हुन्छ होइन, 4 2 1 लेख्न पाइयो पाइयो होइन होइन, प्लस गर्ने हो आखिर, किन त्यो गरिरहनु होइन, यति लेखिनँ मैले। 3 बिट भनेको के रहेछ त? 3 बिट भन्यो होइन मलाई, अगाडिको 3 बिट भन्यो, जब 4 बिट हुन्छ नि 3 बिट भन्यो कि। सो 3 बिट भन्यो, यहाँ कति दिएको छ तपाईँको? 2। यो 2 के हो तपाईँको? हेक्साडेसिमल नम्बर हो नि त यो, हाम्रो त कम्प्लिट के हो? 4 बिट भनेको त बाइनरी हो, यो हेक्साडेसिमल नम्बरलाई बाइनरीमा, किनभने यो पछाडिको रिप्रेजेन्टेसन के हुन्छ जहिले पनि यो बाइनरी हुन्छ, अगाडिको के हो यो? हेक्साडेसिमल। सो हेक्साडेसिमललाई केमा लगाउँ? बाइनरीमा लगाउँ ल। 3 बिट भनेको भनेर बुझौँ, भनेपछि यो 3 बिट भनेको त नेटवर्क बिट हो नि त, भनेपछि बाइनरीको 2 भनेको कति हुन्छ? कसकोमा म्युजिक बसिरहेको छ, अफ गर्नु ल, डिस्टर्बेन्स हुन्छ। सो भनेपछि कति हुन्छ? 1 0 हुन्छ, अगाडिको 2 के हुन्छ? 0 नै हुन्छ नि होइन, अनम्युट गरेर भन्नु ल बोल्नेहरूले। सो भनेपछि यति भयो 0 0 1 0, यो भनेको तपाईँको 2 हुन्छ। जिरो इन्टु 2 प्लस तपाईँको 0 × 2 हुन्छ कि, के फरक पऱ्यो? 0 1 2 3 0 प्लस 0 प्लस 2 प्लस 0 कति भयो? 2 एउटै कुरा हो त हो, भनेपछि कति हुँदो रहेछ? 0 0 1 0 हुँदो रहेछ। अब भने पछाडि यहाँनिर बुझौँ, यो छँदैछ यति हुँदो रहेछ कि, भनेपछि हामीले बाइनरीमा लाँदा त्यो नम्बर, जुन 2 नम्बर हाम्रो एक्ज्याक्ट डेसिमल छ, त्यो नम्बर कति हुँदो रहेछ?
यो अगाडिको लागि मात्रै अरूलाई पनि होइन परेन ल यो अरूलाई गर्नु पनि पर्ने सिर्फ यतिलाई मात्रै हेर्दैछौँ मैले हामी भने चाहिँ अरू त कम्प्लिट जिरो भइहाल्ने भने चाहिँ अगाडिकै तपाईँको 4 बिटको हुन्छ यो हामीलाई भनेको छ 3 बिट त्यही भएर हामीले यसलाई हेऱ्यौँ चाहिँ यति हुँदो रहेछ यो भनेको तपाईँको 3 बिट भनेपछि फर्स्ट सेकेन्ड थर्ड यतिसम्मको 3 बिट चाहिँ के हुन्छ अरे तपाईँको अकुपाई हुन्छ भन्दैछ कि यसले बुझ्नु नि यो 3 बिट चाहिँ चेन्ज गर्न मिल्दैन यो 3 बिट चाहिँ के भन्दैछ तपाईँको एज अ नेटवर्क आइडी जस्तै भनेर भन्दैछ भने यो 3 बिट चाहिँ तपाईँले चेन्ज गर्न पाउनु भएन कि यो फर्स्ट 3 बिट हो कि अरू कुनै पनि 3 बिट म्याम फर्स्टबाट स्टार्ट हुन्छ तपाईँको यो नेटवर्क फर्स्ट 3 बिट चाहिँ तपाईँले चेन्ज गर्न पाउनु भएन भने चाहिँ सेकेन्डचोटि पनि के राख्नु पऱ्यो 0 0 1 यति राख्न पाइयो नि होइन अब पछाडि 0 छ 0 अपग्रेड गरेर 1 बनाउन पाइयो नि त होइन के छ पाइयो नि यसलाई बनाउनु 1 भनेको थियो नि त अब कम्प्लिट भएको थियो केही पनि गर्न पाउँथेन त्यो मानौ तपाईँले 2 नम्बर दिएको छ 0 र 1 इनपुट गर्नु भनेर अब 1 0 अलरेडी लेखिसक्यो यसमा 1 बनाउन पाइयो यसलाई अब 1 लेखेको छ भने त कम्प्लिट भइहाल्यो त्यो बनाउन पाइएन भनेपछि तपाईँको के छ यहाँ 0 छ मैले 1 बनाएँ अगाडिको यो 3 चाहिँ चेन्ज गर्न मिलेन 3 बिट भनेको हो नि त भनेपछि कति हुन्छ यो भनेको तपाईँको 2 हो र यो 1 1 भनेको कति हो 3 हो कि यो चाहिँ केमा तपाईँको हेक्साडेसिमलमा यो चाहिँ केमा हाल्यो तपाईँको हेक्साडेसिमलमा यो चाहिँ के हो तपाईँको 3 बिट चाहिँ तपाईँको रिजर्भ हुन्छ अरे अगाडिको यो तपाईँको 2 बिट चाहिँ के गर्न सक्नुभयो यू क्यान मेक अ चेन्ज बिकज अफ द्याट रिजन यहाँ के भन्दैछ भने तपाईँको पब्लिक एड्रेसेस कि त 2 स्टार्ट हुन्छ कि त 3 स्टार्ट हुन्छ पछाडि कतिसम्म जान सक्छ तपाईँको पछाडि यो कतिसम्म जान सक्छ होला जस्तो लाग्छ जमा लेख्ने एफएफ हो नि त 4 1 2 3 4 Ctrl C Ctrl V 1 2 3 4 5 6 7 8 देर भयो फेरि यहाँसम्म तपाईँको जान सक्छ र एफएफसम्म जान सक्छ किनभने कम्प्लिटै त्यही हो नि त भनेको कस्तो भने यसरी बुझ्दा पनि भयो मानौ तपाईँलाई भन्यो कसैले यहाँ आएर भन्यो के भन्यो भने तपाईँको मानौ 10.1.1.0/24 bit भन्यो यसको मिनिङ के बुझ्नुहुन्छ भने चाहिँ 10.1.1.1 चाहिँ चेन्ज गर्न मिलेन 0 चेंज गर कतिसम्म लेख्न पाइन्छ 2 फिटासम्म लेख्न पाइयो नि त होइन सो भने चाहिँ पोसिबल छ 0 to 2 फिट भएको हो भने चाहिँ चेन्जेस गर्दा 0 हो त्यो 1 पनि बनाउनु पायो 2 पनि बनाउनु पायो सो बिकज अफ द्याट रिजन अगाडि चाहिँ के हुन्छ तपाईँको 2 र 3 हुनसक्छ द्याट इज अ पोसिबल भयो यहाँ मानौ न तपाईँले कसैले 25 बिट भन्यो भने अगाडि कतिवटा नम्बर हुनसक्छ यु क्यान क्यालकुलेट इट ओके सो भनेपछि यतिसम्म पोसिबल नम्बर चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ 2 A B C D जति लेख्दा पनि भयो तर अगाडिको 2 चाहिँ यदि सेम छ 2 छ भने स्टार्टिङमा त्यो चाहिँ के हो तपाईँको एज अ पब्लिक भनेर रिकगनाइज भइ नै हाल्छ ल अब यो 3 बिट भनेर कसले लेख्छ फेरि पनि सो त्यही भएर हामी के भयो 64 बिट लेख्दा पनि फरक परेन के भयो लेख्नु होइन किनभने मलाई धेरै नेटवर्क जान्छ किनभने मानौ न मैले 2 बिटलाई 3 बिटमा यो 2 मात्रै लेखेँ भने त भरे एउटै मात्रै नेटवर्क निस्केला मलाई त योभन्दा बढ्दा चाहिरहेछ भनेपछि म के गर्छु 64 बिट लेख्छु अनि त्यही भएर अरू पनि म गेन गर्दै जान्छु सबमिट्सहरू सो बिकज अफ द्याट रिजन तर एक्चुअल तपाईँको यो पब्लिक भनेर चाहिँ कति नै भनेको हो यति नै एड्रेस भनेको हो कि 2 स्टार्ट हुनु पऱ्यो कि 3 स्टार्ट हुनु पऱ्यो भनेपछि 2 एड्रेस चाहिँ के हो तपाईँको पब्लिक हो ल द्याट इज द रिजन सो सियर छ यसमा अर्को छ प्राइभेट भन्नु त भयो भने 4 बिट भनेको चाहिँ 2 मात्रै हुन्थ्यो 4 बिट भनेको त उसले के बुझायो तपाईँको कम्प्लिट हो कम्प्लिट भयो भन्दैछ यो 0 नै आउँछ आउन त तर 4 बिट भनेको त के हो तपाईँको यहाँ 4 बिटै अकुपाई भएको छ भनिदिएको हो कि हामीले 3 मात्रै होइन 4 भनेपछि अब यहाँ पनि चेन्ज मिल्दैन कि त्यसो भएको कारणले मात्रै हुन्थ्यो बुझ्नु भने तर अझै 3 मात्रै बिट भनेको छ सो बाँकी रह्यो नि त एउटा बिट त्यो पनि 0 छ यहाँ 1 भएको थियो भने चाहिँ चेन्ज गर्न पाउने थियो तर 0 छ त्यो 0 भएर गर्न पाइयो र दिस द रिजन सो बुझ्नुभयो चाहिँ सो एउटा एफ सी अर्को FD00:: कति छ 7 छ ल अब यसमा चाहिँ अलिकति बुझ्नुपर्छ जस्तै यसमा के छ एफसी छ एफडी छ सो कसरी भयो त यहाँहरूमा एउटा हुन्छ यसको चाहिँ 2 सेगमेन्ट अकुपाई गरेछन् होइन 8 and 4 अनि त्यस पछाडि 2 and 1 यसरी 2 छ अब तपाईँको यो त अगाडिको बिटको भयो होला अझै तपाईँको अर्को पनि छ कि छैन भन्नु त मैले अर्को पनि किन लेखेँ भने मलाई त 7 बिटसम्म चाहिरहेछ कि भनेपछि यतिले 4 बिट बनाउँछ पछाडिको 4 के बनाउँछ 4 भनेपछि 8 बिट भयो नि होइन भनेपछि पोसिबल त आयो नि त अब अझै यहाँनिर 10 रहेछ भने के हुन्थ्यो फेरि अर्को बिटलाई पनि लिन्थेँ क्या म या अर्को तपाईँको एक्ज्याक्ट डिजिटलाई पनि लिन्थेँ तर अहिले 2 मलाई इनफ हुन्छ ल यति गरेँ
भने पछाडि एफ भनेको के हो तपाईँको? एफ भनेको त वान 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 हो, बाइनेरीमा कन्भर्ट गर्नुहुन्छ भने ए भनेको कति? टेन. बी भनेको कति? फिफ्टिन. फाइन छ यस यहाँसम्म? टू सेभेन फोर्टिन रिमाइन्डर वान, टू थ्री सिक्स रिमाइन्डर वान, टू वान टू रिमाइन्डर वान, टू जिरो रिमाइन्डर कति? वान. अब ओके छ, फाइन छ, बुझ्नु भने होइन? अब कसैलाई केही डाउट छ यसमा? एफ भनेको कति? यति हुन्छ ल, नम्बर सिस्टम पनि अलिकति चाहिन्छ यसमा, पछि नै चाहिन्छ, केही केही कुराहरूमा छ होला नम्बर सिस्टम. कम्प्युटर पढेपछि नम्बर सिस्टम पढ्नै पर्छ, बेला बेला चाहिन्छ. सो भनेपछि यति भयो, यो भनेपछि यो एफ भनेको यति हुँदो रहेछ, सकि गयो कि? अब अर्को पनि त्यसो भए, अर्को पनि तपाईँको एफ नै छ. सो भनेपछि अर्को पनि कति हुने रहेछ त्यसो भए? अब लेखिहालौँ न, किन त्यो उतो गरिरहनु? अर्को पनि कति हुने रहेछ? वान. कम्प्लिट फोन यति नै हुने रहेछ भनेर बुझ्यो कि? तर यो पछाडि तपाईँको सीलाई बायोनेटमा कन्भर्ट गर्नु, सी भनेको कति छ? टुवेल्भ. त्यसलाई बायोनेटमा कन्भर्ट गर्नु पर्यो, कति हुन्छ? टू सिक्स टुवेल्भ. रिमाइन्डर कति? जिरो. टू थ्री सिक्स रिमाइन्डर कति? जिरो. टू वान जिरो, टू जिरो वान भनेपछि कति हुँदो रहेछ? डाउनलोडबाट लेखिन्छ होइन? किन जिरो लेख्यो फेरि? सरी ल, तपाईँले र दुइटा टू वान टू रिमाइन्डर वान आएन त, कसैले भन्नु भएन, सरी बाटा. सो कति भयो? वान. यहाँ कति हुन्छ? वान. अनि के हुँदो रहेछ तपाईँको बाइनेरीमा लाँदा? जिरो जिरो हुँदो रहेछ. डीलाई हामीले कन्भर्ट गर्दा यति भयो कि? अब अर्को डी छ, डीलाई कन्भर्ट गर्दा कति हुन्छ फेरि? डी भनेको त कति हो? थर्टिन होइन? थर्टिन हो. भनिसके पछाडि थर्टिनलाई कन्भर्ट गर्दा टू सिक्स रिमाइन्डर गर्छ. अर्को कति आयो? अरू त त्यति नै हो, जिरो अनि त्यसपछि वान वान भनेपछि वान जिरो वान वान आउँछ ल. यहाँ वान अनि वान जिरो जिरो के हुँदो रहेछ? यति आउँदो रहेछ ल रिमाइन्डर गर्दा, यति हुँदो रहेछ भन्ने बुझ्यो. अब यहाँ हेऱ्यो भने हामी कति बिट बनाएको छ, कति बिटसम्म चाहिँ कन्स्टेन्ट राख्नु भनेको छ हामीलाई? फोर फाइभ सिक्स सेभेन, सेभेनसम्म एउटै राख्नु पर्यो नि होइन? अप टु सेभेन हो, हेभ टु केप द सेम थिङ सेभेनसम्म. भनेपछि त्यहाँदेखि तपाईँको यहाँसम्म चाहिँ तपाईँले चेन्ज गर्न पाउनु भएन, भयो त? अब सुरुमा त हामीलाई सी मात्रै भनेको थियो खासमा त, त्यो पछाडिको चाहिँ के हुँदैछ? जिरो नै भएछ कि, त्यही भएर वानमा चेन्ज गर्दा यो भनेको सी भयो, यो भनेको कति हो? डी भयो कि, त्यही भएर एफसी एफटी भएको हो कि, बुझ्नुभयो नि? सो स्टार्टिङमा के आएको हो? एफसी र एफटी आएको हो, द्याट इज द रिजन. सो यो चाहिँ के हो तपाईँको? प्राइभेट ल, यो लोकलमा लाग्ने चाहिँ या लेनमा लाग्ने चाहिँ यो आइपी लाग्छ, यो चाहिँ तपाईँको प्राइभेट हो, प्राइभेट आइपी बेसिक्स हो, यो चाहिँ तपाईँको के हो? पब्लिक हो. अब अर्को छ तपाईँको, अब द लास्ट वान इज रिगार्डिङ, अब अलिकति एउटा गरिदिन्छु अन्तिम, त्यसपछि अरू गर्नु पर्दैन होला सायद. अलमोस्ट के छ भन्दाखेरि अर्को छ तपाईँको मल्टिकास्ट एड्रेस भन्छ. मल्टिकास्ट एड्रेसलाई चाहिँ कति भनेको छ भने एफ स्याप जिरो जिरो कोलन कोलन स्ल्यास एट बिट भनेको छ कि यसलाई चाहिँ, फेरि चाहिँ सजिलो छ, केही गर्नै पर्दैन कि. भनेपछि यसको पनि कन्सेप्ट त के हो? एउटै हो, यसको पनि अब एट बिट भनिन्छ भने जम्मा यतिलाई लिनु पऱ्यो, यतिलाई लिएँ मैले यहाँ. ओके, तपाईँको एफएफ भनेको, एफ भनेको कति हुन्छ? एफ भनेको कम्प्लिट वान हो, फेरि अर्को पनि एफ कम्प्लिट वान हो भयो नि होइन? भने पछाडि अब यसमा कम्प्लिट वान त ठिक छ, फाइन छ, त्यो बुझ्नुभयो होला तपाईँले, कम्प्लिट वान हुँदो रहेछ भने पनि बुझ्नु होला. कम्प्लिट वान छ, साथसाथै के पनि छ तपाईँको? कति बिट पनि भनेको छ? एट बिट पनि भनेको छ कि. भनेपछि एट बिट भनेको कम्प्लिट हो, भनेपछि यु हेभ टु चेन्ज गर्ने अप्सन आयो तपाईँलाई? आएन कि, त्यही भएर चाहिँ त्यो दुइटा चाहिँ के भएको? सेम भएको हो. अब यदि मैले एट नभनेर तपाईँको नाइन टेन केही भन्दै थियो भने फेरि क्यालकुलेट गर्नुपर्थ्यो पछाडि लगेर, अनि यु विल फाइन्ड द्याट. सो एनी डाउट अन दिस क्यालकुलेसन्स? अब त्यो झन्झट बुझिरहनु छ होइन, सिम्पल बुझ्ने. त्यही हो, एप्स टूबाट स्टार्ट हुन्छ या थ्रीबाट
पब्लिक एड्रेस एफ तपाईँको कहाँ गयो एफसिएफडीबाट स्टार्ट हुन्छ नि युनिक लोकल अनस्पेसिफाइड भन्छ यो चाहिँ तपाईँको मिनिङले एउटा के भन्छ लाइक कम्प्लिट एड्रेस भनेको जस्तो हो 128 यो तपाईँको हामी 0.0.0.0 भन्छौँ नि होइन त्यसलाई के भन्छौँ ग्लोबल एड्रेस भन्छौँ त्यस्तै हो यो इम्बेडेड आइपिभी4 भन्छ यो चाहिँ तपाईँको 8 बिटको हामी चलाउँदैनौँ कोलन कोलन यो लुकब्याक एड्रेस भनेर छुट्याइदिएको छ कोलन कोलन 1/128 होइन ल 128 यो डाउनलोड रहेछ लिङ्कको लोकल एड्रेसमा एफई र यो लाग्छ ल अब लिङ्क लोकल एड्रेस थोरै हेरौँ हामीसँग थोरै टाइम छ यसमा सो बाँकीको नेक्स्ट क्लास यसमा गरौँ होला सो लिङ्क लोकल एड्रेस भनेको चाहिँ के भन्दाखेरि नर्मली वेनेभर ओके वेनेभर यु रिक्वेस्ट फर द एड्रेसेस तपाईँले ध्यान दिनुभएको छैन मैले मसँग डिएससीपी त छँदै छैन अहिले म आइपिभी4 यो माथिको आइपी भनेको आइपिभी4 होला यो माथिको चाहिँ सो मैले डिएससिपीमा आइपी रिक्वेस्ट गरेन तर मसँग डिएससिपी छ त छैन सो नभएको केसमा एपिआइपिए भन्छ तपाईँको अटोमेटिक प्रोटोकल इन्टरनेट प्रोटोकल एजेन्ट समथिङ भन्छ र भनेको आइपी एड्रेस तपाईँको अटोमेटिकली एजेन्ट गरिदिन्छ कि तर त्यो एड्रेस चाहिँ तपाईँको जहिले पनि 169.254 चाहिँ त्यो रेन्जमा एड्रेसहरू एजेन्ट हुन्छ तपाईँलाई सो 16 बिटको बी क्लासको एड्रेस हो यो अटोमेटिकली एजेन्ट हुन्छ जब डिएससिपी छैन र एउटा तपाईँको पिसीले या तपाईँको डिभाइसले आइपीको लागि त रिक्वेस्ट गर्छ किनभने आइपी बिना त केही पनि छैन सो एट द्याट पोइन्ट दे एजाइन द्याट एड्रेसेस र त्यो चाहिँ एपिआइपिए भन्ने प्रोटोकलले गर्छ कि त्यो एउटा एड्रेस चाहिँ भयो कम्युनिकेसन गर्नको लागि सो त्यस्तै के छ भन्दाखेरि त्यस्तै चाहिँ होइन तर के भन्दा लिङ्क लोकल एड्रेस भनेको चाहिँ नर्मली द आइपिभी6 एड्रेस डजन्ट गो फर द ब्रोडकास्ट सो एउटा लिङ्कमा एउटा लिङ्कको आइडेन्टिफिकेसनको लागि एउटा लिङ्कलाई आइडेन्टिफाई गर्नको लागि एउटा लिङ्कसँग रिलेटेड अर्को कनेक्सन बुझ्नको लागि सो त्यसलाई चाहिँ तपाईँको त्यसको लागि चाहिँ लिङ्क लोकल एड्रेस एजान्नुहुन्छ ल यो लिङ्क लोकल एड्रेस अटोमेटिकली एजान्नुहुन्छ एफईबाट स्टार्ट हुन्छ ल यो FE80 स्टार्ट हुन्छ तपाईँको यो चाहिँ 10 हुन्छ अब 10 पनि क्यालकुलेट गर्नु होला तपाईँहरूले होइन गर्न सकिहाल्नुहुन्छ नर्मली FE80 स्टार्टिङ हुन्छ जहिले पनि र स्टार्टिङ 80 भयो लाग्छ अटोमेटिकली यु मे सिन लाइक यहाँ तपाईँको एड्रेस चाहिँ तपाईँले कम्प्लिट देख्नुहुन्छ कि यसरी कम्प्लिट एड्रेस देखिरहेको छ नि त होइन सो यो चाहिँ कसरी देखिन्छ भन्दाखेरि तपाईँको यो कुन फर्मेटमा लाग्छ भने यो 64-bit EUI भन्छ कि बुझौँ न यो एउटा मैले एड्रेस पिकअप गरेँ सो यसमा चाहिँ तपाईँको के रहेछ भने तपाईँको यसमा तपाईँको नर्मली 00 हुन्छ खासमा त त्यो यस्तो नै हुन्छ भनेपछि तपाईँको यो एड्रेस मैले पिकअप गरेँ सो यो एड्रेस पिकअप गरिसके पछाडि ठिक छ FE80 स्टार्ट हुन्छ यो मेरो लिङ्क लोकल एड्रेस त्यो तपाईँले बुझ्नुभयो लिङ्क लोकल एड्रेस रहेछ लोकल्ली मात्रै तपाईँको उसको लागि हुन्छ राउटिङ गर्नु पऱ्यो ठिक छ नि त यो मेरो एउटा नेटवर्क तपाईँले चाहिँ भन्नुभयो भरे गएर यो मेरो FE80 भनेको एउटा नेटवर्क छ यहाँनिर 10 बिटको या 16 बिटको त्यो चाहिँ कहिले पनि हुँदैन ल यु हेभ टु एजाइन द युनिकास्ट एड्रेस र यसमा FC स्टार्ट भएको एड्रेस युज गर्दा हुन्छ नो इस्यु ओके किनभने लेन हो नि त त्यो एजाइन गर्न पाउनु हो बट नेभर दिस इज युज इन यर लिङ्क लोकल बट नट फर द राउटिङ यहाँ एउटा नेटवर्क छ यहाँ अर्को नेटवर्क छ म त राउटिङ गर्छु यो नेटवर्कसँग हुँदैन र त्यो चाहिँ कहिले पनि फर द लिङ्क लोकलको लागि मात्रै हो भनेपछि लिङ्क एउटा लोकल नेटवर्कमा चाहिँ कम्युनिकेसन गर्न चाहिँ सक्छ फेरि भनेपछि त्यो एउटा एड्रेस हो अनि यहाँ कुरा आउँछ तपाईँको जुन लिङ्क लोकल एड्रेस छ अनि यो एड्रेस कसरी दिएको हुन्छ भने तपाईँको अगाडिको यो जम्मा टोटल एड्रेस त हाम्रो 128 बिटको हो त्यही भएर यसले अगाडि नै तपाईँको 64 बिट यसले चलाउँदैनौँ हामी होइन 64 बिट हामी केही पनि गर्दैनौँ यहाँदेखि यहाँसम्म भनेको यहाँ खास 00 यहाँ अझै 3 तपाईँको सेगमेन्ट 0 छ ल कम्प्लिटली अनि यो पछाडिको जुन तपाईँको 64 बिट हुन्छ यो चाहिँ अटो एजान हुन्छ कि यसलाई भन्छ 64 बिट पनि भन्दैन 64 EUI भन्छ EUI 64 भन्छ हो खासमा त EUI 64 भन्छ ल उल्टो भयो एक्सटेन्डेड युनिक आइडेन्टिफायर भन्छ ल यो कसरी बन्छ भने अगाडिको त छँदैछ यो लिङ्क लोकलमा लागि गयो यो रिजर्भ नै भयो यो पछाडिको चाहिँ कसरी बन्छ भने तपाईँको 48 बिटको म्याक एड्रेस लाग्छ अनि म्याक एड्रेस सबैको डिफ्रेन्स हुन्छ किनभने अघि मैले भनिहालेँ एड्रेस सेम हुनु हुँदैन भनिसकेपछि भरे FE80 अगाडिको सेम पछाडिको पनि सेम भन्नु त हुँदैन त्यो भएर त कसरी डिफ्रेन्ट बन्छ भने चाहिँ 48 बिटको म्याक लाग्छ र त्यसमा तपाईँको प्लस के पनि लाग्छ FFFE पनि लाग्छ कि तर यो कसरी एजान्नुहुन्छ भने 48 बिटको म्याक एड्रेसमा मानौँ मैले एउटा म्याक पिकअप गरेँ सपोज त्यही माथिकै मैले म्याक एड्रेस लिएँ सेम्पलको लागि किन धेरै लेखेँ सो मैले एउटा के गरेँ तपाईँको एउटा म्याक एड्रेस लिएँ मैले यसमा
त्यसैलाई मैले एज अ सिम्पल मैले लिएन यो तपाईँको मेकेनिजम. यो मेकेनिजममा तपाईँको हुने चाहिँ तपाईँको टोटल कति हो भन्दाखेरि खासमा चाहिँ एम पिकअप गर्छु तपाईँको यो चाहिँ के हो तपाईँको दिस इज अर मेकेनिज. ओके दिस इज के हो तपाईँको यो चाहिँ तपाईँको मेकेनिज हो. अब यो मेकेनिजममा जुन तपाईँको मेकेनिज छ यहाँ यो मेकेनिजममा कति हुन्छ 48 बिटको हुन्छ र यो तपाईँको यो जुन तपाईँको मेकेनिज छ यति यो के हुन्छ तपाईँको 48 बिटको हुन्छ. यो चाहिँ एक्सटेन्डेड फर्ममा लाग्छ एफएफएफई लाग्छ होइन यति लागेको हुन्छ. अनि चाहिँ अब तपाईँको के हुन्छ नि यो मेकेनिज कसरी भन्छ नि यो मेकेनिजममा पनि तपाईँको दुइटा फर्म हुन्छ फेरि पनि हजुर त्यो हामीलाई थाहा छ क्लियरली आई हेभ टेल द्याट. अगाडिको तपाईँको 24 bits हुन्छ यो 24 bits भन्छ तपाईँको ओयुआई भन्छ ल ओयुआई अर्गनाइजेसनली युनिक आइडेन्टिफायर भेन्डरको आइडेन्टिफिकेसन हो. पछाडिको 24 bits हुन्छ धेरै भयो क्या 1 2 3 4 5 6 1 2 3 4 5 कम भयो त अझै एउटा जिरो हुन्छ ल यो कम भइरहेछ यहाँ एउटा मानव एउटा जिरो हुन्छ अब सरी नट पछाडि जिरो हुँदैन अगाडि जिरो हुन्छ यसको 0 and 4 0 0 हुन्छ ल त्यसरी बुझौँ. यो पछाडिको अहिले मानौँ यो 24 bits यो अगाडिको 24 bits र यो पछाडिको तपाईँको 24 bits हुन्छ किनभने यहाँ जिरो आयो त्यही भएर पनि त्यसले जिरो स्किप गरे होला. सो भनेपछि यो अगाडिको तपाईँको जुन यो 24 bits छ मानौँ यो तपाईँको के हुन्छ एनआइसी हुन्छ प्रत्येक इन्टरफेसमा लाग्छ कि. सो उनीहरूले के गर्छ भन्दाखेरि यो कन्टेक्स्टमा चाहिँ दे जस्ट एजन लाइक दिस ओके कसरी एजन गरेको हुन्छ भने तपाईँको B9440 ठिक छ त 00 धेरै जिरो लेखेको E0 1 2 3 4 5 6 1 2 3 4 5 एउटा उता भएछ ल ठिकै छ भनेपछि यसरी तपाईँको के हुन्छ दुइटै हुन्छ. अब लेख्न चाहिँ कसरी बन्छ भनेको फर्मेटको चाहिँ 24 bits OUI प्लस FFE प्लस 24 bits के भन्छ तपाईँको एनआइसी गरेर भन्छ कि जहिले पनि यो फर्मेटमा भन्छ ल. त्यही भएर अब यहाँ हेर्छ भने तपाईँको यहाँ म्याक छ तपाईँको सर्टेन कति छ यो पिसीको म्याक हेर्छौँ भने यु क्यान सी समथिङ लाइक 00B0B9 0040 समथिङ कति छ होइन त्यति नै छ नि. भनेपछि यहाँ गएर हेर्नुहुन्छ भने तपाईँले यहाँ के देख्नुहुन्छ FE80 भइहाल्यो. त्यस पछाडि पछाडिको 64 bitsमा यहाँ 2 छ 2 मिनिङ 00 लेखिन्छ यसमा E0 अनि B0 अनि त्यस पछाडि FFFE अनि पछाडिको के भयो फेरि 24 bits आउँछ. सो यसरी चाहिँ के भन्छ तपाईँको तपाईँको यो फर्मेट भन्छ कि खासमा चाहिँ बुझ्नु भने चाहिँ यो फर्मेटमा चाहिँ के भन्छ तपाईँको यो टोटल लेटर्स लागेको हुन्छ र या बनेको हुन्छ यसरी लिङ्क लोकल लेटर चाहिँ यसरी बन्छ र यो तपाईँको आइपी एड्रेस तपाईँको अटो लगाउन पनि पाइन्छ कि एउटा अटो कन्फिग भन्ने हुन्छ र तपाईँको आइपी भी सिक्स एड्रेसलाई अटो कन्फिगमा पनि लाउन पाउँछ कि. अटो कन्फिग भनेको चाहिँ के भन्छ भने यो चाहिँ जहिले पनि तपाईँको अगाडिको तपाईँको कुनै पनि नेटवर्क जुन दिनुहुन्छ तपाईँले मानौँ मैले 1000:\64 bit भनेर यसलाई र तपाईँले कुनै पनि एउटा PC1 गएर या अटो कन्फिग लाउने हुनु भयो मानौँ एउटा कुनै पनि इन्टरफेसमा या पिसीमा गएर मानौँ अटो कन्फिग एड्रेस एजन गर्नुभयो भने के हुन्छ भने 1000:2 हुन्छ :\ हुन्छ अनि पछाडि के भन्छ तपाईँको ओयुआई प्लस एनआइसी नट एनआइसी ओयुआई प्लस तपाईँको FFFE यो फर्मेटमा तपाईँको जम्मा पछाडिको होस्ट आफै आफै डिफ्रेन्ट भएर लाग्छ ल. सो इट्स नट मेन्डेटरी टु एजाइन द होस्ट सबै लेखिरहनु पनि पर्दैन क्या IPv6 त्यो एउटा युटिलाइजेसन पनि छ. सो या म कम्प्लिटली अलिकति सन्डे म डेमोन्स्ट्रेट गरेर देखाइदिन्छु तपाईँहरूलाई सो त्यो हेर्न सकिन्छ. भनेपछि प्रत्येक इन्टरफेसमा के हुन्छ यो लिङ्क लोकल एड्रेस चाहिँ हुन्छ कन्फिगहरू पनि हुन्छ र यहाँनिर अटो कन्फिग गर्नको लागि खोइ केही पनि छैन नि त अप्सन्स. सो यु डिन्ट सी द्याट DHCP हुन्छ. सो यसरी हामीले के गर्न सकिन्छ यु विन एज द एड्रेसेस बाई वर्स ओके. सो अटो कन्फिग हुन्छ र तपाईँको के भन्छ IPv6 एउटा त्यो कन्सेप्ट पनि छ इट क्यान नेगोसिएट द डिस्कभर द एड्रेसेस ल मानौँ यहाँ तपाईँले एउटा प्रोपर एड्रेस लाउनु भयो कति 1000:\1 \64 bits लाउनु भयो र यो साइडमा भन्नुभयो अटो कन्फिग भन्नुभयो है अटोमेटिकली कन्फिग गरोस् भने नि इट हेज अ डिस्कभरी प्रोटोकल हुन्छ र लिङ्क लोकल पनि हुन्छ ताकि लिङ्कमा कम्युनिकेसन होस् ताकि त्यो डिटेक्ट गरेर उसले के गर्न सक्छ यसरी अटोमेटिकली पनि एड्रेस एजाइन गर्न सक्छ. सो वान इनमा लगाइसके पछाडि अर्को इनमा तपाईँले के गर्न सक्नुहुन्छ अटोमेटिकली एड्रेस दिन पनि सक्नुहुन्छ ल. IPv6 चाहिँ त्यो एउटा फिचर्स पनि छ कम्प्लेक्स छ यस एड्रेस कम्प्लेक्स छ 128 bitको एक्जाडेसिमल पनि भएर तर के गर्न सकिन्छ
by this process you can assign automatically address or assign garna pani milcha ke. That is the concept of the IPv6 la. So aru baaki ra ko hamile discussion chai sunday garau la. Ke sodnu cha up to now?